We're moving forward to our first panel discussion, which is कहिले खुल्छ बैंक एस्युरेन्स नीति नियामक र बजारको वास्तविकता यो विषयमा छलफल गराउनका लागि म सर्वप्रथम हाम्रा मोडरेटरज्यूलाई निम्त्याउन चाहन्छु। टीकाराम यात्रीज्यू हामीसँग हुनुहुन्छ, उहाँलाई मेरो राइट ह्यान्ड साइडमा बसिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रा मोडरेटरज्यूलाई एकपटक जोरदार तालीले यहाँहरूले सम्मान दर्शाइदिनुहुन्छ होला भन्ने अपेक्षा हामीले लिएका छौँ। र सँगसँगै हाम्रा प्यानलिस्टहरूलाई पनि अब हामी निम्त्याउन चाहन्छौँ। गुरुप्रसाद पौडेल सर हामीसँग हुनुहुन्छ, एक्जिक्युटिभ डाइरेक्टर नेपाल राष्ट्र ब्याङ्क। सरलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। निर्मल अधिकारीज्यूलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपाल इन्सुरेन्स अथोरिटीका डाइरेक्टर हुनुहुन्छ, उहाँ सँगसँगै एनआइसी एसियाका सिइओ सुजित कुमार शाक्यज्यूलाई पनि माथि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सन नेपाल लाइफका सिइओ राजकुमार अर्यालज्यूलाई पनि जोरदार तालीका साथ मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। र मेट लाइफ नेपालका भिपी तथा जेनरल म्यानेजर निर्मल काजी श्रेष्ठज्यूलाई पनि अगाडि मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ यस प्यानलको हिस्सा हुनुभएकोमा, यस प्यानलमा सहभागिता जनाइदिनु भएकोमा सम्पूर्ण प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद। यो पहिलो सत्र फुल अफ एनर्जी र फुल अफ इन्टरेक्सन रहनेछ भन्ने आशाका साथ अब म हाम्रा मोडरेटरज्यूलाई यो कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नमस्कार, शुभ बिहानी। देशमा चुनावी सरगर्मी र चटारो छ, त्यसका बावजुद र त्यसका बीचमा पनि हामी इन्सुरेन्सको यो डिस्कोर्समा सहभागी भएका छौँ। सबैलाई फेरि पनि स्वागत छ। यसपालिको चुनाव चाहिँ राजनीतिज्ञलाई कम पत्रकारलाई बढी लागे जस्तो छ। धेरै पत्रकारहरू चाहिँ पूर्व पत्रकार भएर, मन्त्रीहरू पूर्व मन्त्री निवर्तमान मन्त्री भएर निर्वाचनको उम्मेदवार भइरहेका छन्। अपेक्षा गरौँ अर्को इन्सुरेन्समा पनि म यसरी नै प्रश्न सोध्ने भूमिकामा बसिरहन पाऊँ। यो कटाक्ष होइन, यो किनभने सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। आफ्नो पेसा छोडेर अरूको पेसा चाहिँ सबभन्दा प्रधान हो भन्न थालियो भने त्यहाँ भएको कुरा पनि त्यो के भन्छ भने भुइँको टिप्दा पोल्टाको खस्छ भने जस्तै हो। ताप्केबाट भुङ्ग्रामा पर्नुभन्दा बरु आफ्नै पेसामा आफ्नै कर्ममा ठिक छ। म यसका विषयमा चाहिँ म अलिक कम साक्षियार हो। यो जुन विषय छ यो विषयको चाहिँ म जिज्ञासु हो, त्यसैले मलाई जिज्ञासा राख्न सजिलो हुन्छ। मर्मज्ञले विशेषज्ञले भन्दा पनि एउटा एकदमै अल्पज्ञानी अथवा अर्ध साक्षर मान्छेले गरिएको प्रश्नहरू चाहिँ झन् सही प्रश्न आधा उत्तर हुन्छ होला। बैंक एस्युरेन्स यो बैंक र बिमा कम्पनीहरू बीचको रणनीतिक साझेदारी जसको विश्वव्यापी वित्तीय बजारमा एउटा सफल र अपरिहार्य मोडल मानिन्छ। वान स्टप सोलुसनको अवधारणा अनुरूप बैंकमा ग्राहकहरूलाई एउटै छातामुनि निक्षेप, कर्जा, बिमा सेवा उपलब्ध गराउने यसको मुख्य उद्देश्य हो। तर यसको दुरुपयोग भएका कारणले नेपाल राष्ट्र बैंकले 2076 सालदेखि चाहिँ स्थगित गरेको छ। यसले चाहिँ बैंकको पहुँचलाई 33% विस्तार गर्नुपर्छ भन्ने लक्ष्यलाई असाध्यै त्यसले सकस पारेको छ। अब यो कहिले खुल्छ, खुल्नुपर्ने अपरिहार्यता त सबैले, यो बिमा प्राधिकरणले, बिमासँग सम्बद्ध पात्रहरूले मात्रै होइन स्वयं राष्ट्र बैंकले पनि महसुस गरेको होला। तर यसको बैंकलाई चाहिँ यो जबरजस्ती रूपमा बिमाको प्याकेजहरू भिराउने कारणले, त्यसको दुरुपयोग भएका कारणले यसलाई सायद रोकिएको होला। तर यसलाई सकस भन्दा पनि सहज कसरी पार्न सकिन्छ र कसरी खुलाउने भन्ने विषयको यो बहसमा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता तथा कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल, उहाँलाई म हार्दिक स्वागत गर्छु। त्यस्तै नेपाल बिमा प्राधिकरणका निर्देशक निर्मल अधिकारी, उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। त्यसै गरी एनआइसी एसियाका प्रमुख कार्यकारी अधिकृत सुजित कुमार शाक्यजीलाई पनि म हार्दिक स्वागत गर्छु। सन नेपाल लाइफका प्रमुख कार्यकारी अधिकृत राजकुमार अर्यालजीलाई पनि म हार्दिक स्वागत गर्छु। र त्यस्तै मेट लाइफका महाप्रबन्धक तथा उपाध्यक्ष निर्मल काजी श्रेष्ठलाई पनि हार्दिक स्वागत गर्छु। म अब सबभन्दा सुरुमा राष्ट्र ब्याङ्कबाटै आउँछु, जसले यसलाई अङ्कुश लगाएको थियो, जसले रोकेको थियो। किन रोकियो भन्ने प्रश्नमा नपुगिकन कहिले खुल्छ भन्ने प्रश्नको उत्तर पाइँदैन होला,
किन रोकियो र के भयो भने कहिलेदेखि खुल्छ? धन्यवाद टिकारामजी। सर्वप्रथम त म bankingsamaचार.com र यो न्युज अफ इन्सुरेन्स.com जसले यो तेस्रो सिरिज लिएर आउनु भएको चाहिँ छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। टिकारामजीसँग यो तेस्रो सिरिजमा दोस्रो पटकको भेट हो। हामी अघिल्लो सिरिजमा पनि थियौँ, सँगै थियौँ। हामी थोरै कुरा पनि गरेका चाहिँ थियौँ। ब्याङ्क इन्सुरेन्स म थोरै पृष्ठभूमि पनि भन्छु। ब्याङ्क इन्सुरेन्स नर्मली हामीले कस्तो खालको फाइनेन्सियल सिस्टम एडप्ट गरिरहेको चाहिँ छौँ भन्ने बारे पनि बुझ्न आवश्यक चाहिँ छ। हामीले अहिले अवलम्बन गरेको ब्याङ्किङ सिस्टम भनेको युनिभर्सल ब्याङ्किङ सिस्टम होइन। नर्मल्ली युनिभर्सल ब्याङ्किङ सिस्टमभित्र कमर्सियल ब्याङ्किङ, इन्भेस्टमेन्ट ब्याङ्किङ, एसेट्स म्यानेजमेन्ट, इन्सुरेन्सहरूलाई एउटै छातामुनि लगभग चाहिँ सञ्चालन गर्ने सोच राखिन्छ युनिभर्सल ब्याङ्किङमा। तर हामीले अहिले फङ्सनल अथवा सेगमेन्टेड टाइपको फाइनेन्सियल सिस्टम अथवा ब्याङ्किङ सिस्टमलाई अवलम्बन गरिरहेका चाहिँ छौँ, जसमा ब्याङ्कहरू पनि क्लासिफाइड चाहिँ छन्। कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, माइक्रो फाइनेन्स। अनि त्यो कुरालाई रेगुलेट, ती संस्थाहरूलाई रेगुलेट गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क छ। हामीसँग इन्सुरेन्स कम्पनी अलग्गै नियमनकारी निकायको अन्तर्गत चाहिँ छन्। त्यस्तै हामीसँग पुँजी बजारलाई रेगुलेट गर्ने सेबोन छ, त्यसको अन्तर्गत थुप्रै पुँजी बजारसँग सम्बन्धित संस्थाहरू चाहिँ छन्। अब कुरा रहन्छ, एउटा संस्थाले अथवा एउटा नियमनकारी निकायले सञ्चालन गरिरहेका प्लेयरहरूले अर्को नियमनकारी निकायको बिजनेस अथवा प्रडक्टलाई कुन रूपमा कसरी प्रयोग गर्ने, कसरी युज गर्ने भन्ने कुरा रहन्छ। यसमा अब मैले मोडल, हामीले जुन युनिभर्सल मोडलमा ब्याङ्क इन्सुरेन्स अटाउँदैन भन्न त मिल्दैन। त्यसो भन्ने हो भने हामी 65-66 सालबाट सुरुवात गरेर यहाँले भने जस्तै 76 सालसम्म त्यसको निरन्तरता गरिरहेका चाहिँ थियौँ। 76 सालमा हामीले मौद्रिक नीतिमा नै उद्घोष गरेर अब ब्याङ्क वित्तीय संस्थाहरूले जुन एजेन्ट बिमाको अभिकर्ता भएर आफ्ना ग्राहकहरूलाई बिमा बेचिरहनु भएको चाहिँ थियो, त्यो कार्यले केही कुराहरू गुनासाहरू आए र यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू पनि आयो। लगायत यसले यहाँले पृष्ठभूमिमा भने जस्तै मिस इन्फर्मेसन अथवा मिस सेलिङ अथवा फोर्स सेलिङका कुराहरू पनि रहन गए। अनि त्यो कुरामा जबसम्म अर्को निकाय, अर्को इन्सुरेन्स सिस्टम अथवा इन्सुरेन्स प्राधिकरणले त्यसलाई रेगुलेट गर्ने कुराहरूमा हामी समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने विषयमा त्यो छलफल हुँदै पनि थियो होला। त्यसले एउटा रेगुलेटरी आर्बिट्रेज पनि नहोस् र सँगसँगै पहिला हामी आफ्नो संस्थाहरूलाई अभ्यस्त बनाऊँ र ताकि कुनै पनि कार्यकारणले वित्तीय स्थायित्वमा कुनै पनि दरार नआओस् भन्ने हिसाबले आफ्नो ग्राहकलाई जुन खालको चाहिँ प्रिमियम लिएर अथवा इन्सुरेन्स बेच्ने काम चाहिँ थियो, त्यो इन्सुरेन्स कम्पनीले नै गरून्, एउटा कुरा नम्बर 1। नम्बर 2मा चोइस ग्राहकको आफ्नै हो, कुन इन्सुरेन्स कम्पनी छनौट गर्ने। त्यो ब्याङ्कको चोइसमा इन्सुरेन्स गर्ने कि ग्राहकको चोइसमा इन्सुरेन्स गर्ने। अब मैले फेरि यसलाई अलिक पस्टाएँ। कुनै एउटा चाहिँ ब्याङ्कले, जस्तो अब सुजीवजीको ब्याङ्क चाहिँ NICSCले एकछिनलाई हामीसँग धेरैवटा इन्सुरेन्स कम्पनी मध्येमा जम्मा 2टासम्म मात्रै MOU गर्नुभयो भने, अब मैले यहाँ NICSCमा कर्जा लिन गएँ भने म बाध्य भएर म त्यही इन्सुरेन्स कम्पनीको प्रिमियमको लागि मात्रै त्यहाँ तिर्न अथवा त्यहाँ चाहिँ आबद्ध हुन म बाध्य हुन्छु। त्यसो गरिरहन ग्राहकलाई लगाइरहने हो अथवा इन्डिपेन्डेन्टली ऊ बसेर अब हामीसँग भएका दर्जनौँ चाहिँ इन्सुरेन्स मध्येमा कसको कुन इन्सुरेन्सको सेवा लिने हो। यी यावत कुराहरू मैले भने मिस सेलिङ, फोर्स सेलिङ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, चोइसको चाहिँ सिद्धान्त, यी कुरालाई रहेर अन्ततोगत्वा हामीले अवलम्बन गरेको जुन युनिभर्सल ब्याङ्किङ मोडल नभएको कारणले सेगमेन्टेड ब्याङ्किङ अथवा फङ्सनल ब्याङ्किङ हामीले अभ्यास गरिरहेको अवस्थामा केही समयलाई हामीले यसलाई केही समय भनेको चाहिँ कसरी, कुन इकाइमा हामीले बुझ्न सक्छौँ? यो चाहिँ अब मैले अहिले नै भनिहालेँ भने हजुरको सिरिज नै फेरि सकिहाल्ला। फेरि अब चाहिँ यसमा अलिक धेरै नै गन्थ्यो। म पहिला हाम्रो इन्सुरेन्स कम्पनीको सरहरूको कुरा पनि सुनौला, अनि यो NIA को कुरा पनि सुनौला, त्यसपछि मात्रै त्यसपछिको चरणमा जाँदा ठिक हो कि? म त्यसो भए निर्मल सरसँग आउँछु। बिमा ऐन 2069ले पनि बैङ्कहरूलाई चाहिँ संस्थागत रूपमा अभिकर्ता हुन् भनेर परिकल्पना गरेका छ। तर राष्ट्र बैङ्कसँग चाहिँ समन्वय नभएर गाँठो नफुकाया हो कि
अब गाँठो त अहिले अन्तिममा फुकाउँछु जस्तो पनि भन्नुभएको छ, कहाँ अड्क्या हो? हस्, धन्यवाद सर। सर्वप्रथम त आजको यस थर्ड इन्सुरेन्स डिस्कोर्समा चाहिँ हामीलाई पनि आमन्त्रण गरेर चाहिँ यो राख्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि विशेष गरेर ब्याङ्किङ समाचार र न्युज अफ इन्सुरेन्सलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अब यसमा चाहिँ कस्तो छ भने हजुरको गुरु सरले राखिसक्नुभयो यही विषय चाहिँ यो ब्याङ्क एस्युरेन्सको विषयमा चाहिँ नेपालको सन्दर्भमा हामीले उपयोग गरिरहेको मोडल भनेको चाहिँ ब्याङ्क चाहिँ संस्थागत अभिकर्ता भएर इन्सुरेन्सको प्रडक्ट चाहिँ बेच्ने मोडलमा गएको। अब अरू कन्ट्रीहरूतिर बाहिरतिर कस्तो पनि छ भने त्यो 3-4वटा चाहिँ मोडलहरू उपयोग गरिरहेको जस्तो देखिन्छ। त्यसमा चाहिँ जस्तै हजुरको चाहिँ के छ भने ब्याङ्कले चाहिँ इन्सुरेन्सका प्रोडक्टहरूको बारेमा चाहिँ जानकारी गराइदिने होइन, ग्राहकहरूलाई आफ्ना ग्राहकहरूलाई जानकारी गराइदिने पनि छ र ब्याङ्क र इन्सुरेन्स कम्पनी मिलेर केही चाहिँ इन्सुरेन्सका स्पेसल प्रोडक्टहरूको बारेमा चाहिँ एमओयू गरेर गर्ने खालको पनि देखिन्छ होइन। त्यसैले गर्दा हाम्रो बिमा ऐनले स्पष्ट गरेको नीति चाहिँ कानुनमा चाहिँ के छ भने ब्याङ्क चाहिँ संस्थागत अभिकर्ता भएर चाहिँ यो इन्सुरेन्सका प्रोडक्टहरू चाहिँ सेल गर्ने खालको मोडल हो। अब अघि यहाँ हाम्रो विषय पनि उठ्यो कसरी रोकियो त यो भन्ने सन्दर्भमा आयो। यसमा चाहिँ के जस्तो लाग्छ मलाई भने अब ब्याङ्किङ सेक्टरको नियमन गर्नलाई नेपाल राष्ट्र ब्याङ्क छ र बिमा कम्पनीहरूको नियमन गर्नको लागि चाहिँ नेपाल बिमा प्राधिकरण छ। यसमा चाहिँ काहीँ न काहीँ चाहिँ हाम्रो चाहिँ यो ब्याङ्कले इन्सुरेन्सको प्रोडक्ट चाहिँ बेच्दै गर्दा चाहिँ अपनाउनु पर्ने केही विधिहरूका बारेमा चाहिँ हामीले केही त्यसलाई चाहिँ स्पष्ट गर्न सकेनौँ र यो समस्या आयो कि जस्तो लाग्छ। अब आगामी दिनमा चाहिँ हामीले के गर्नुपर्छ भने दुवै नियामक निकाय मिलेर चाहिँ हामीले कसरी सेल गर्ने त इन्सुरेन्सका प्रोडक्टहरू सेल गर्दाखेरि चाहिँ इन्सुरेन्स कम्पनीका के अरे ब्याङ्कका कर्मचारीहरूले चाहिँ के मापदण्डहरू अवलम्बन गर्नुपर्ने हो इन्सुरेन्सका प्रोडक्टहरू बेच्दाखेरि चाहिँ ती विषयहरू पनि स्पष्ट गरेर गइयो भनेदेखि चाहिँ यो समाधान हुन्छ जस्तो लाग्छ मलाई। अब अहिले नै खुल्छ के हुन्छ भन्ने कुरामा चाहिँ अब त्यो मैले बिमा प्राधिकरणबाट भन्नुभन्दा नि प्राधिकरणले चाहिँ ब्याङ्क एस्युरेन्स सम्बन्धी कानुनी रूपमा स्पष्ट गरेको छ, बिमा ऐनमा नै स्पष्ट छ। यो विषयमा चाहिँ राष्ट्र ब्याङ्कसँग हामी समन्वय गरेर अगाडि बढ्न चाहिँ सक्छौँ। यो ब्याङ्क एस्युरेन्स खोलेर गयौँ भने यसले चाहिँ बिमाको बजार प्रवर्धन गर्नलाई बिमाको पहुँच विस्तार गर्नलाई चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ। यसको अब साक्यजी यसको मूल समस्या चाहिँ ब्याङ्कहरू नै होलान् क्या, संस्थागत अभिकर्ता हुन् र सँगसँगै यसलाई बिमाको दायरालाई विस्तार गर्नका लागि पनि ब्याङ्क अपरिहार्य छ। अब अमेरिकी मोडल भन्दा पनि युरोपतिर त 53% हिस्सा ओगट्दो रहेछ त्यसले ब्याङ्कको इन्सुरेन्सले। यो ब्याङ्कहरूको हकमा चाहिँ यसलाई क्रस सेलिङ भन्दा पनि भ्यालु एडेड सर्भिसको रूपमा मात्रै अगाडि बढायो भने चाहिँ यो प्रभावकारी हुने हो कि? किनभने यत्रो ठुलो शाखा र यत्रो सञ्जाल छ। धन्यवाद टिकाराम सर। मोस्ट डेफिनेटली आजको दिनमा हामीले कुरा गर्नु पर्दाखेरि इन्स्योरेन्स इन्डस्ट्री र ब्याङ्किङ इन्डस्ट्री एक अर्काका पूरक नै हुन्। आज मलाई लाग्छ यदि इन्स्योरेन्स इन्डस्ट्री र इन्स्योरेन्सका प्रडक्ट्सहरू नभइदिएका भइदिए भए ब्याङ्किङ इन्डस्ट्री थ्राइभ गर्दैन थियो होला, एक्जिस्ट गर्थ्यो होला तर सायद थ्राइभ गर्दैन थियो होला होइन। हजुरले पहुँचको कुरा डेफिनेटली राइट गर्नुभयो। आज जुन ब्याङ्किङ इन्डस्ट्रीको ब्रान्चको नेटवर्क छ, हामीसँग 6 करोड चान्चुन ब्याङ्क अकाउन्ट छन्, 20 लाख बोरोवर्सहरू छन् होइन। त्यसमा चाहिँ अहिले ट्रेडिसनल प्रडक्ट्सहरूको प्ले अफ चाहिँ भइरहेको छ, तर त्यो सबैलाई समेटेर चाहिँ यो कभरेज बढाउने कुराहरूमा चाहिँ हामी चुकिरहेका छौँ। जुन 50% को कुरा हामीले गऱ्यौँ होइन, वाइ कान्ट वी डु मोर, र त्यसलाई चाहिँ हामीले इन्डस्ट्रीलाई नै यो ब्याङ्क एस्युरेन्सबाट चाहिँ इनेबल गर्ने हो भने, जस्तै म सानो इक्जाम्पल म हजुरलाई दिन चाहन्छु। लोन दिँदाखेरि ब्याङ्कले मेरो बरोवरको नेटवर्क डिक्लेरेसन लिनुपर्छ राइट। नेटवर्क डिक्लेरेसन लिँदाखेरि मेरो होम लोनको बरोवरले जुन सिक्योरिटी मलाई दिएको छ जसमा मैले फाइनेन्स गराएको छु त्यसको त म्यान्डेटरी इन्स्योरेन्स रिक्वायरमेन्ट छ, म गराउँछु। तर त्यो नेटवर्क डिक्लेरेसनमा मसँग डेटा के छ भने मेरो बरोवरको अर्को 3वटा प्रपर्टी छ विच मे नट बी इन्स्योर्ड होइन भन्दाखेरि त्यो डेटा म थर्ड पार्टीलाई दिन सक्दिनँ। तर इफ आई एम अलाउड टु सेल इन्स्योरेन्स, म त्यो एक्सपोजर बढाउने हिसाबले त्यो चाहिँ जुन हाम्रो चाहिँ कभरेज बढाउने हिसाबले काम गर्न सक्छु होला सायद होइन। सो त्यस्ता विभिन्न उपायहरू हुन सक्छन्। फर इन्स्टेन्स पासपोर्ट अगेन्स्ट डलर लिन आयो भने म ट्राभल इन्स्योरेन्स बेच्न सक्छु होला इफ आम अलाउड होइन। र त्यसले गर्दाखेरि इन्स्योरेन्स इन्डस्ट्रीलाई पनि कतिपय कस्टहरू म्यानेज गर्न सजिलो होला। फर इन्स्टेन्स अघि मात्रै गुरु सरसँग कुरा भइरहेको थियो, अहिले महानगरपालिकामा ब्याङ्किङ इन्डस्ट्रीलाई ब्रान्चहरू घटाउन एउटा रेगुलेसन आएको छ। एनआइसीको मात्रै कुरा गर्दाखेरि वी हेभ 79 ब्रान्चेस इन दिस 6 महानगरपालिकाज। हामीले हेऱ्यौँ, डिटेल रिसर्च गऱ्यौँ, ट्रान्ज्याक्सन्स आर गोइङ डाउन टु 1/3 or 25% कम्पेयर टु प्री कोभिड लेभल्स। 400वटा ट्रान्ज्याक्सन हुने ब्रान्चमा मेरो 100वटा और लेस भइरहेछ भन्दाखेरि जब
द ब्याङ्किङ इन्डस्ट्री इज टेकिङ अ कन्सल्टेसन कल, मसँग त्यो रिसोर्स पनि फ्री हुने भए त्यो रिसोर्स म प्रपरली ट्रेन गरेर अपस्किल गरेर ब्याङ्क एस्योरेन्समा लगाउन सक्छु होइन। र प्रोबेबली हजुरको जुन नेटवर्कको खर्चहरू आउँछ प्रोबेबली हामी त्यहाँबाट पनि अलिकति म्यानेज गर्न सक्छौँ होला। सो आई थिङ्क परस्पर लेभलमा कोअर्डिनेटेड लेभलमा हामी गयौँ भने र दुइटै नियामक निकायको सहयोगमा अगाडि बढ्यौँ भने यो जुन मिससेल फोर्स सेलका इस्युजहरूलाई ह्यान्डल गर्ने गरी हामीले केही चिज ल्याउन सक्यौँ भने आई थिङ्क इट विल डु अ लट बेटर फर द एन्टायर इन्डस्ट्री। अर्यालजीले त यो ब्याङ्क एस्युरेन्सका विषयमा अध्ययन पनि गर्नुभएको थियो, त्यो अध्ययनको निचोडले चाहिँ के भन्छ यो ब्याङ्क र बिमा कम्पनी बिच चाहिँ कस्तो मोडलको ब्याङ्क एस्युरेन्स हुनु पर्यो ताकि त्यो राष्ट्र ब्याङ्कले पनि त्यसलाई एउटा तीखो नजरले हेर्नु नपरोस्, सहज रूपमा अगाडि बढ्नु सहयात्रा। धन्यवाद टीकाराम सर। पहिलो डिस्क्लेमर मैले गरेको थिइनँ, नेपाल जीवन बीमक सङ्घले हामीले चाहिँ राष्ट्र ब्याङ्कबाट सर्टेन कन्सर्नहरू इस्युजहरू आइसकेपछि हामीले इन्डस्ट्री लाइफ इन्सुरेन्स इन्डस्ट्रीमा के छ सिनारियो र के गर्नुपर्छ भनेर हामीले स्टडी गरेका थियौँ र त्यसको हामीले सम्बन्धित रेगुलेटर हाम्रो प्राइमेरी रेगुलेटर नेपाल बिमा प्राधिकरण सँगसँगै ब्याङ्किङ रेगुलेटर नेपाल राष्ट्र ब्याङ्कमा हामीले त्यो प्रतिवेदनसहित हाम्रो राय पनि दिएका छौँ, म यो भन्न चाहेँ। दोस्रो कुरा ब्याङ्क एस्योरेन्स प्रोसेस भनेको चाहिँ इन्सुरेन्सको सेलिङ प्रोसेस ब्याङ्किङ कम्पनीको थ्रुबाट ब्याङ्किङ कम्पनीबाट इन्सुरेन्स प्रोडक्ट अफर गर्ने प्रक्रियालाई हामीले ब्याङ्क एस्योरेन्स भनेका हौँ र नेपालमा हामीले जुन 66 सालदेखि अवलम्बन गरेका थियौँ त्यो चाहिँ एजेन्सी मोडल थियो। संस्थागत अभिकर्ताको रूपमा चाहिँ ब्याङ्कले इन्सुरेन्स प्रोडक्टहरू अफर गरेको र सँगसँगै त्यसलाई नै हामीले अगाडि बढाएको सिनारियोमा सडन केही कन्सर्नहरू आए। त्यो कन्सर्नहरू आइसकेपछि पहिलो चाहिँ हाम्रो इन्डस्ट्रीमा जीवन बिमा उद्योगमै पनि धेरै कन्सर्न आएको थियो, जस्तो अभिकर्ताहरूबाट एउटा कन्सर्न आएको थियो भने अघि गुरु सरले भनेको जस्तै सडन प्रोडक्टको सर्भिस चोइस गर्ने पार्टमा, सर्भिस प्रोभाइडरको चोइस गर्ने पार्टमा, सर्भिस लिइसकेपछि सर्भिसको कन्टिन्युटी गर्ने पार्टमा, सँगसँगै रेडरेसलको पार्टमा चाहिँ सर्टेन इस्युजहरू थिए जुन चाहिँ इन्सुरेन्स रेगुलेटरका सर्टेन इस्युज इन्सुरेन्स प्रोडक्टको बारेमा चाहिँ इन्सुरेन्स रेगुलेटरका इस्युजहरू थिए भने ब्याङ्किङ रेगुलेटरका ब्याङ्किङ कस्टमर ब्याङ्कले पनि अफर गर्ने प्रोडक्ट इन्सुरेन्स प्रोडक्टलाई अफर गर्ने चाहिँ कसलाई हो भन्दा आफ्नो कस्टमरलाई हो। ब्याङ्कभित्र रहेको ब्याङ्कको डाटाबेसमा रहेका ब्याङ्कका आफ्ना कस्टमरहरूलाई सर्भिस दिने कन्सर्नमा चाहिँ सेन्ट्रल ब्याङ्कको पनि केही कन्सर्न आयो भने मेरो कस्टमरहरूलाई ब्याङ्किङ कस्टमरहरूलाई मिस सेलिङ त भएको छैन, मिस सेलिङ भएको अवस्थामा चाहिँ के हुने, रिड्रेसल कसले गर्ने भन्ने सर्टेन कन्सर्नहरू उठे र यसमा र अर्को पार्ट ब्याङ्क एस्योरेन्सलाई हामीले मोडलको रूपमा ब्याङ्क एस्योरेन्सको पार्टमा हामीले सरस्वती हेर्दाखेरि चाहिँ यो ब्याङ्क र इन्सुरेन्स कम्पनीको सहकार्यमा आधारित मोडल हो, यो त प्रिरिक्विजिट नै रहेछ र विन विन अप्रोचमा हो। ब्याङ्किङ कम्पनीहरूले पनि नन फन्ड बेरिङ प्रफिटका लागि चाहिँ काम गर्न सक्ने, इन्सुरेन्स कम्पनीहरूको पनि रेगुलर जुन डिस्ट्रिब्युसन च्यानल छ रेगुलर डिस्ट्रिब्युसन च्यानलका अतिरिक्त इन एडिसन टु दि रेगुलर डिस्ट्रिब्युसन च्यानल बिजनेस चाहिँ प्रोक्योर गर्न सक्ने र पेनिट्रेसन गर्न सक्ने र ब्याङ्क जस्तो सङ्गठित संस्था ब्याङ्क जस्तो रेगुलेटेड एन्टिटीको माध्यमबाट जाँदाखेरि इन्सुरेन्सको पेनिट्रेसन पनि बढ्न सक्ने, अवेरनेसमा काम पनि हुन सक्ने कारणले गर्दा यो चाहिँ अपरिहार्य हो भन्ने हामीलाई लागेको हो। तर रेगुलेटरी इस्युजहरू दुईवटा छुट्टै रेगुलेटरी पर्भ्यूभित्र पर्ने विषयका सम्बन्धमा रेगुलेटरी फ्रेमवर्कको बिना क्लियर रेगुलेटरी कन्सेप्ट बिना चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ अन्यलको स्थिति छ। यसमा चाहिँ हामी तत्कालीन अवस्थामा हाम्रो निर्मल सर पनि हामीसँगै थियौँ, एउटा कमिटीमा थियौँ, हामीले त्यति बेला केही राय पनि दिएका थियौँ र अहिले चाहिँ त्यही पोजिसनमै छ, सुसुप्त अवस्थामै छ। पहिलो कुरा चाहिँ जुन यो फ्रेमवर्कका लागि जुन रेगुलेटरी फ्रेमवर्क नीतिगत फ्रेमवर्क बनाउनु पर्ने भन्छ, जुन कन्ज्युमरको प्रोटेक्सनको पार्टमा, कन्ज्युमरको राइट प्रोटेक्सन गर्ने पार्टमा, सर्भिस चुज गर्ने पार्टमा र त्यसको ग्यारेन्टी गर्ने पार्टमा र सर्भिसको क्वालिटीको एस्योरेन्स गर्ने पार्टमा ब्याङ्कबाट पनि सर्भिस दिने हो भने कसले दिने, इन्सुरेन्स कम्पनीले पनि देश खडा गरेर दिने अथवा ब्याङ्किङ कम्पनीकै साथीहरूलाई ट्रेन गरेर दिने, अघि सुजित सरले भने जस्तै त्यहाँ धेरै कुराहरूमा चाहिँ त्यो कन्सिस्टेन्सीहरू नभएको कारणले गर्दा यो विवाद आएको थियो र 76 सालमा आएको मोनिटरी पोलिसीबाट चाहिँ इन्सुरेन्स कम्पनीहरूलाई घरको बाहेक माइक्रो फाइनेन्स इन्स्टिट्युसन्स बाहेक अरूलाई चाहिँ अभिकर्ता भनेर कार्य गर्नको लागि प्रतिबन्ध लगाएको स्थिति छ। यति भन्न चाहे। निर्मलजी, यो जम्मै 1 दशक मात्रै टिको ब्याङ्क मार्फतको इन्सुरेन्स गर्ने पद्धति 66बाट सुरु भएर 76बाट त मौद्रिक नीतिबाटै त्यसलाई रोक लगाउनु पर्यो। अब त्यसको अर्थ बिमा कम्पनी स्वयंले मितव्ययी, चुस्त र एउटा विशिष्ट प्रकारका मौलिक किसिमका प्याकेजहरू ल्याएर आकर्षित गर्न सकिँदैन, त्यस्तो मोडलहरू हुन सक्दैन?
Sure, thank you so much, Tikaramji, for the question. र यो अपर्च्युनिटी मैले लिन चाहेँ कि ब्याङ्किङ समाचार लगायत सम्पूर्ण आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु राजुजीको नेतृत्वमा। आजको यो जुन चाहिँ ब्याङ्क एसुरेन्सको हामीले डिस्कसन गर्दैछौँ, यो एकदमै महत्त्वपूर्ण एजेन्डालाई चाहिँ यो डिस्कोर्समा इन्क्लुड गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र यो डिस्कोर्सबाट यो ब्याङ्क एसुरेन्सको गाँठो निकालेर चाहिँ हजुरले अघि भने जस्तै समाधान चाहिँ फलोअप गर्नुभयो भनेदेखि र अल्टिमेटली समाधान निकाल्नुभयो भनेदेखि यो डिस्कोर्सको एउटा महत्त्वपूर्ण उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई। र यो कसरी उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरो डेफिनेटली टिकारामजी जस्तो इफेक्टिभ मोडरेटर यहाँ हुनुहुन्छ लगायत यहाँनिर सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि समन्वय अनि समन्वय। र यसमा जसरी हामीहरूको ब्याङ्किङको रेगुलेटर्स गुरु सर, त्यस्तै गरी रेगुलेटर्सको हामीहरूको इन्सुरेन्स इन्डस्ट्रीको रेगुलेटर हुनुहुन्छ होइन निर्मल सर, लगायत हामी ब्याङ्किङ इन्डस्ट्रीबाट हुनुहुन्छ, त्यस्तै गरेर हामी इन्सुरेन्स इन्डस्ट्रीबाट हामी छौँ। यो सम्पूर्णको समन्वयबाट मात्र यसको सकारात्मक समाधान निस्कन सक्छ र अघि भने जस्तै हामीले एउटा गाँठो फुकाउन सक्छौँ जस्तो लाग्छ। र यो गाँठो फुकाउने क्रममा सबभन्दा पहिलो कुरो मैले चाहिँ यहाँ के रिक्वेस्ट गर्न चाहेँ भनेदेखि जबसम्म हामीले ग्राहकलाई हामीहरूको कस्टमरलाई इन द सेन्टर अफ एभ्रिथिङ राख्दैनौँ तबसम्म यसको समाधान निस्किँदैन। इट इज भेरी सिम्पल। हेर्नुहोस् हजुरको नो फाइनेन्सियल सल्युसन्स आर कम्प्लिट अनलेस ब्याङ्किङ एन्ड इन्सुरेन्स कम्स टुगेदर। नो कम्प्लिसन हजुर। द रिजन बिहाइन्ड म यहाँलाई के भन्न चाहेँ भन्दाखेरि ब्याङ्किङ इन्डस्ट्रीले जति पनि पब्लिकहरूको लागि कस्टमरहरूको लागि उहाँहरूको फाइनेन्सियल अपलिफ्टमेन्टको लागि काम गर्नुहुन्छ, हरेक दिन गरिराख्नु भएको छ, कस्टमरलाई सेन्टरमा राख्नु भएको छ, अपलिफ्टमेन्ट पनि भइरह होला। तर त्यो फाइनेन्सियल अपलिफ्टमेन्ट हुँदै जाँदाखेरि एउटा सर्टेन पिरियडमा जाँदाखेरि जब उहाँले नसोचेको स्थिति पैदा हुन्छ त्यो बेलामा मेन्टेनेन्स गर्ने टुल है त, त्यो टुल भनेको इन्सुरेन्स बाहेक केही पनि छैन। एउटा फाइनेन्सियल अपलिफ्टमेन्टलाई कन्टिन्युटी दिनको लागि ब्याङ्क र इन्सुरेन्स सँगै आएपछि मात्र कुनै पनि व्यक्तिको लाइफको फाइनेन्सियल कम्प्लिट सल्युसन हुनसक्छ। त्यसको आधार नै ब्याङ्क इन्सुरेन्स हो। त्यो के त भन्दाखेरि ब्याङ्क र इन्सुरेन्स सँगै मिलेर एउटा कस्टमरको फुल फाइनेन्सियल सल्युसन दिने, राइट। र यो क्रममा हामीहरूको 2018-19 देखि किन स्टप भयो यहाँनिर मैले भन्न चाहेँ। म मेटलाइफमा काम गरेको नाताले मेटलाइफको हामीहरूको जुन चाहिँ डिफ्रेन्ट रिजनमा यसको सक्सेसफुल मोडल छ, टिकारामजीले पनि भनिसक्नुभयो कि युरोपमा 50-60%, इभन इन्डियामा तपाईँको 2000मा सुरु गरेको इन्सुरेन्स जुन चाहिँ ब्याङ्क इन्सुरेन्स अहिले हेर्नुभएदेखि 50 to 60% त प्रिमियम त हजुरको न्यू प्रिमियम हजुरको ब्याङ्क इन्सुरेन्सले कन्ट्रिब्युट गरिरहेको छ होल इन्डस्ट्रीमा। इन्डिया जस्तो ठाउँमा जुन चाहिँ ट्रेडिसनल्ली चाहिँ हजुरको चाहिँ लङ टाइमदेखि एलआइसीले गर्दै आएको जुन चाहिँ एजेन्सी बिजनेस सँगसँगै आज ब्याङ्कले त्यति कन्ट्रिब्युट गरिरहेको छ भनेदेखि 2000मा सुरु गर्दाखेरि 25-26मा आइपुग्दाखेरि 25 वर्षमा त्यो सिचुएसनमा उहाँ 2000मा सुरु गर्दा उहाँ जेरो लेभलबाट, हामीले 2006मा सुरु गऱ्यौँ जेरो लेभलबाट, 2019मा आइपुग्दाखेरि केही न केही अलमोस्ट 8 देखि 10% त हामीले कन्ट्रिब्युसन सुरु गरेका थियौँ भनेदेखि 2019देखिको हजुरको 2026 आजसम्म आउँदाखेरि 7 वर्ष त हामीले यो इन्डस्ट्रीलाई नै पुरै यो डेभलपमेन्टलाई हामीले स्टप गऱ्यौँ नि त होइन। त्यो स्टप गर्नु त के त भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा नै जुन चाहिँ ब्याङ्क इन्सुरेन्स डेभलप भइरहेछ यति चाहिँ कन्ट्रिब्युसन भइरहेछ भनेदेखि हामी नेपाली त के त भन्दाखेरि फेरि सुरुवातबाट जानुपर्ने हुन्छ। र यो सुरुवातमा जानको लागि ढिलो नगरिकन रेगुलेटरी निकायहरूलाई पनि यहाँ अनुरोध गरेँ। त्यसै गरेर हजुरको फलोअप मोडरेसन पनि होस् पछि गएर, त्यस्तै गरेर हामीहरूको अल्टिमेटली के त भन्दाखेरि ब्याङ्किङ समाचारले पनि फलोअप गरोस् र यसलाई समाधान खोजोस्। र यहाँले भन्नुभएको क्वेसनमा म आएँ टिकारामजी जुन चाहिँ डिफ्रेन्ट टाइपको गर्न सकिन्छ कि प्रडक्ट हामीले बनाउन सक्छौँ कि यस डेफिनेटली किन भन्दाखेरि जति पनि अन्तर्राष्ट्रिय बजारको ब्याङ्क इन्सुरेन्सहरू छन् त्यसमा ब्याङ्कको थ्रुबाट सेल गरिने प्रडक्टहरू डिफ्रेन्ट टाइपकै हुन्छ कि न कि रेगुलर प्रडक्टहरू हुँदैनन्। र त्यो क्रमलाई के जरुरी छ भन्दाखेरि एउटा सर्टेन पिरियड टाइम चाहिँ अहिले भएकै प्रोडक्टहरूलाई प्र्याक्टिस गरेर त्यसको चाहिँ पर युनिट कस्टमा कस्तो इम्प्याक्ट गर्छ, त्यसको एक्सपेन्सेसहरू कसरी धान्ने हो, त्यसलाई चाहिँ कस्टमरलाई कुन बेस्ट रेट दिन सकिन्छ, कुन किसिमको नयाँ प्रडक्टहरू उहाँहरूलाई दिन सकिन्छ भन्ने एउटा अनुसन्धानसहितको डेफिनेटली हामीहरूको ब्याङ्क र इन्सुरेन्स मिलेर नयाँ किसिमको प्रडक्ट चाहिँ आफ्नो ग्राहकहरूलाई दिन सकेको खण्डमा वान स्टप सल्युसन हाम्रो सम्पूर्ण ग्राहकहरूलाई दिन सक्छौँ। र अल्टिमेटली यता के भन्दाखेरि हाम्रो ग्राहकहरू कस्टमरहरू विनर हुन्छन्,
हामीहरूको ब्याङ्कहरू विनर हुन्छन्, हामीहरूको इन्सुरेन्स कम्पनीज विनर हुन्छन् र सम्पूर्ण सोसाइटी नै विनर हुन्छ जस्तो लाग्छ। त्यसको लागि डेफिनेटली नयाँ प्रडक्ट ल्याउन सकिन्छ। थ्याङ्क यू। म फेरि राष्ट्र ब्याङ्कतिर आएँ। ब्याङ्कहरूले आफ्नो कोयर ब्याङ्किङ छोडेर अभिकर्ता बनेर फोर्स सेलिङमा लागे भनेर यसलाई कडाइ गरियो होइन, कडाइ भन्दा यसलाई नियन्त्रण र अवरोध नै गरियो। यसलाई बरु यस्तो कडाइ गर्ने एउटा त्यस्तो किसिमको अवयव ल्याउँ ताकि त्यो मौद्रिक नीति अथवा निर्देशन मार्फत चाहिँ मध्यम मार्गी बाटो खोज्न सकियोस्। धन्यवाद। फेरि पनि वास्तवमा मैले अलिकति केही सैद्धान्तिक विचलन आउला कि भन्ने यस्तो कुराहरू पनि मैले के राखेँ सुरुमा, किनभने हामीले जुन पद्धतिको ब्याङ्किङ सिस्टम अवलम्बन गरिरहेका चाहिँ छौँ त्यो बारेमा भने सामान्य लेमेन तरिकाले बुझ्नेमा भाषामा भन्ने हो भने कोअर्डिनेसनबाट समन्वयात्मक ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई सडकमा ठडाइएका पोलहरू, त्यो त्यसमा बिजुलीका तारहरू पनि हुन्छन्, त्यसमा टेलिफोनको पनि तार हुन्छ, अप्टिकल फाइबरहरू पनि त्यहाँ ओछ्याइएला अथवा चाहिँ जमिनमा पनि बिछाइएला। यदि हामीले साझा धारणा अवलम्बन गर्न सकियो भनेदेखि र त्यो पोलको चाहिँ रेगुलेसन कसले गर्ने हो, त्यसको मेन्टेनेन्स कसले गर्ने हो भन्ने यस्ता कुराहरूमा स्पेसिफिक हिसाबले चाहिँ जान सक्यौँ भने यो गर्नै नहुने काम होइन भन्ने लाग्छ। तर कस्तो रहन्छ भन्दाखेरिमा यसको सबभन्दा ठुलो समस्या भनेको यसको रेगुलेसन र सुपरभिजन नै हो। अब ब्याङ्कले आफ्नो ग्राहकलाई गर्ने क्रियाकलापको रेगुलेसन सुपरभिजन नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यही बिचमा अब इन्सुरेन्स कम्पनीले ल्याएका प्रडक्टहरूको बारेमा ब्याङ्कले आफ्नो ग्राहकहरूलाई जुन चाहिँ अर्को चाहिँ नियमनकारी निकायका प्रडक्टहरूलाई बेचिरहँदाखेरिमा त्यसलाई रेगुलेट गर्न सक्ने, त्यसलाई सुपरभिजन गर्न सक्ने खालको समन्वयात्मक ढङ्गले चाहिँ अगाडि बढ्नको लागि इन्सुरेन्स प्राधिकरणले कस्तो खालको मोडल अपनाउँछ एउटा कुरा रहन्छ। र सँगसँगै त्यो इन्सुरेन्स प्राधिकरणको सुपरभाइजरी मेकानिजम कतिको रोबस्ट चाहिँ छ, अनि त्यो ब्याङ्कभित्र छिरेर उसले अथवा भनौँ न एक खालकोमा कुन ढङ्गले कुन मोडलले उसले सुपरभिजन गर्न सक्ला त्यो कुरा पनि आउन सक्ला, प्रश्न आउन सक्ला। त्यो हिसाबले हेर्दाखेरिमा समन्वयात्मक ढङ्गले अगाडि बढ्ने सँगसँगै केही मोडलका कुराहरू पनि आउने भए योलाई समन्वयले जान सक्ने हो भने सोच्न सक्ने कुराको बारेमा त मैले जुन हामीले 10 वर्षसम्म चलाएर अनि फेरि स्टप गरेकोबाट पनि देखिन्छ कि यो सोच्नै नहुने कुरा चाहिँ होइन भन्ने कुरा त त्यति बेलै पनि हामीले चाहिँ अगाडि बढेकोबाट चाहिँ सिद्ध भइहाल्छ। त्यसो भएर यसलाई हामीले के गर्न सक्छौँ भनेदेखि के गर्न सकिएला जस्तो मलाई लाग्छ भने साबिकै प्रडक्टहरूलाई जुन ढङ्गले चाहिँ बेच्न खोजिया चाहिँ थियो, जसरी बेच्न खोजिया चाहिँ थियो, जुन मिस सेलिङ अथवा चाहिँ त्यसलाई फोर्स सेलिङको तरिकाले बेच्न खोजियो, प्रिमियमको आधारमा कमिसनलाई चाहिँ त्यसमा टाइअप गरियो, जति धेरै प्रिमियम उठायो त्यति नै बढी चाहिँ कमिसन आउने भएपछि अब त्यो प्रिमियम आवश्यक थियो कि थिएन त एउटा कस्टमरको लागि? एउटा गाडी किन्दै गर्दा एउटा गाडीको चाहिँ इन्सुरेन्स कुन इन्सुरेन्स चाहिँ आवश्यक हो भन्ने बारेमा अब यदि योभन्दा बढी आवश्यक छैन कि त उसलाई चोइस पनि दिएन। किनभने अहिले मैले सुरुमा भनिहालेँ एउटा ए भन्ने कम्पनीको मात्रै चाहिँ नि प्रडक्ट लिएर बसिरहेको चाहिँ छ। म कुनै चिया पसलमा गएँ भने त्यो चियै खानुपर्छ, दुधको चिया मात्रै खानुपर्छ तैँले भनेर भन्नु, उसलाई कफी खान मन थियो होला, उसले चाहिँ ब्ल्याक टी खान मन थियो होला, उसलाई अदुवा टी खान मन थियो होला। त्यो चोइसलाई हामी कसरी चाहिँ म्यानेज गरौँला नम्बर 1 होइन। त्यसपछि प्रिमियम लिएकै आधारमा कमिसनलाई टाइप अप गरिदियो भने 20 लाख चाहिँ नि ग्राहकहरू अहिलेसम्म हेर्नु भने 56-57 खरबभन्दा बढी चाहिँ ब्याङ्किङ लोन प्रयोग गर्ने ग्राहकहरू हुनुहुन्छ र सबैजसो ग्राहकहरूले कुनै न कुनै किसिमको कोल्याटर चाहिँ राख्नुहुन्छ। अब वर्किङ क्यापिटलमा पनि स्टक कोल्याटर चाहिँ छ, त्यसको पनि इन्सुरेन्स गर्नु भनेको छौँ हामीले। हाइड्रो पावरमा चाहिँ अब परियोजनाको चाहिँ मेसिनरीहरू चाहिँ राख्छौँ, त्यसको नि हामीले इन्सुरेन्स गर्नुपर्छ भनेको चाहिँ छौँ। एउटा गाडी किन्दा समेत गाडीको पनि इन्सुरेन्स भनेपछि सबै चाहिँ नि ब्याङ्किङ प्रोडक्टहरूलाई बिमा आवश्यक चाहिँ छ। अनि त्यो बिमा चाहिँ गर्दाखेरिमा त्यो प्रडक्टलाई कसरी चाहिँ नि हामीले रेगुलेट गरौँला र त्यसमा चाहिँ एनआइए अथवा चाहिँ प्राधिकरणले कुन स्थितिले अथवा कुन तरिकाले चाहिँ रेगुलेट गर्ला, सुपरभिजन गर्ला भन्ने कुराको एउटा सन्देह चाहिँ बाँकी रहिरहन्छ। त्यसो भएको हुनाले हामी यी कुराहरूलाई व्यवस्थापन गर्न सकियो भने सोच्नै नहुने कुरा भन्ने चाहिँ होइन, सोच्न चाहिँ सकिन्छ। तर यी कुराको समाधान गर्नको लागि हामीले कुन खालको सुपरभाइजरी मोडल अप्नाउँछौँ भनेर चाहिँ त्यसमा राष्ट्र ब्याङ्कको चाहिँ रोल के हुने,
राष्ट्र ब्याङ्कको रोल भन्दा पनि अझ मलाई लाग्छ यसमा बिमा प्राधिकरणले ब्याङ्किङ कस्टमरलाई, ब्याङ्कबाट सेवा लिइरहेका कस्टमरहरूलाई ब्याङ्कका कर्मचारी मार्फत बेचिएको चाहिँ नि जुन बिमा चाहिँ पोलिसी चाहिँ छ त्यसको रेगुलेसनको बारेमा चाहिँ नि एकदमै चनाखो हुन चाहिँ आवश्यक देख्छु म। यसका मूलभूत रूपमा 5 वटा सरोकार भएका निकायहरू भए, ग्राहकहरू सबभन्दा महत्त्वपूर्ण हुनुभयो, त्यसबाहेक 4 वटा सरकार निकाय यहाँहरू नै हुनुहुन्छ। त्यसमा सायद उहाँले उत्तर दिइरहँदाखेरि पनि जसरी राष्ट्र ब्याङ्क चाहिँ ब्याङ्कहरूका लागि एकदमै चुस्त कडा नियमनकारी छ, त्यो स्तरको बिमा प्राधिकरण नभएर हो कि राष्ट्र ब्याङ्कलाई चित्त नबुझ्या अथवा चित्त बुझाउन नसकेको? धन्यवाद। यस्तो छ, हजुरको नियमनको सन्दर्भमा चाहिँ हाम्रो अभिकर्ताहरू, अब हाम्रो अहिले भएको मोडल भनेको चाहिँ अभिकर्ता चाहिँ संस्थागत अभिकर्ता मार्फत चाहिँ बिमाको प्रोडक्ट सेल गर्ने भयो। त्यसमा हामीले के गरेका छौँ भने प्राधिकरणले बिमा अभिकर्ताको आचार संहिता भनेर निर्धारण गरेका छौँ। फोर्स सेलिङ गर्न नहुने, मिस सेलिङ गर्न नहुने, करकापमा बिमा गर्न नहुने भन्ने विषयहरू हामीले स्पष्ट राखेका छौँ। अब यो बिचमा चाहिँ हजुरको 10 वर्षसम्म चल्यो, त्यस पछाडि बन्द भएर आएको अवस्था छ। नियमन स्ट्रङ नभएको भन्ने विषय चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन हामीले, किनकि यदि त्यस्तो थिएन भने त रोक्नै पर्दैन थियो राष्ट्र ब्याङ्कले। अब यस्तो हुन्छ, हजुरको त्यसमा चाहिँ मलाई बिमा प्राधिकरणको नियमन कडा नभएर रोकिएको भन्ने भन्दा पनि स्पष्ट चाहिँ ब्याङ्कले बिमाको प्रोडक्टहरू बेच्दा चाहिँ के मापदण्डहरू अवलम्बन गर्ने भन्ने कुराहरू चाहिँ स्पष्ट नभएर हो कि जस्तो लाग्छ मलाई चाहिँ त्यो विषयमा चाहिँ। त्यो हुँदाखेरि चाहिँ हामीले बिमा प्राधिकरणले चाहिँ बिमा कम्पनीको नियमन गर्ने, सुपरिवेक्षण गर्ने विषय, मध्यस्थकर्ताको सुपरिवेक्षण गर्ने विषय त्यसलाई चाहिँ स्पष्टसँग निर्धारण गरेका छौँ। र त्यो सँगसँगै अभिकर्ताको विषयमा चाहिँ के विषय गर्न हुन्छ अभिकर्ताले र के गर्न हुँदैन भनेर पनि निर्धारण गरिदिइसकेको सन्दर्भमा चाहिँ त्यो विषय चाहिँ मलाई आउँछ जस्तो लाग्दैन। र थप अब हामीले चाहिँ स्पेसल प्रोडक्टहरू बनाउने, बिमा ब्याङ्क एसुरेन्स मार्फत बेच्ने प्रोडक्टहरू हो भने चाहिँ त्यसको सन्दर्भमा के कम्प्लिकेसनहरू आउन सक्छन् आगामी दिनमा, त्यो सन्दर्भमा चाहिँ बिमा प्राधिकरणको रोल के हुने, राष्ट्र ब्याङ्कको रोल के हुने भन्ने कुरा चाहिँ हामी त्यो छुट्याएर चाहिँ जान सक्छौँ। त्यो विषय पनि राष्ट्र ब्याङ्क र बिमा प्राधिकरण र हामी मार्केटका स्टेक होल्डरहरूको बिचमा चाहिँ समन्वय आवश्यक पर्छ जस्तो लाग्छ। 33% त्यो राष्ट्रिय लक्ष्यका लागि त ब्याङ्क इन्सुरेन्स बाहेक त अरू विकल्प छैन होइन। त्यसैले त्यसका लागि त काहीँ न काहीँ राष्ट्र ब्याङ्कलाई सहमतिमा ल्याउनु पर्ने बाहेक त अरू के विकल्प होला र? हजुरको अहिले हामी 33% भन्दा पनि हामी करिब 50% को हाराहारीमा चाहिँ बिमाको पहुँच विस्तार भइसकेको अवस्था छ। अहिले चाहिँ बिमा वितरण गर्ने चाहिँ विभिन्न डिस्ट्रिब्युसन च्यानलहरू मध्येको ब्याङ्क एसुरेन्स पनि एउटा हो। हाम्रो अब एउटा चाहिँ व्यक्तिगत अभिकर्ताहरू हुनुहुन्छ, डाइरेक्ट रूपमा पनि सेल हुन्छ, विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि बिमाको प्रोडक्टहरू बेच्छौँ। अहिले झन्डै 700-800 हाराहारीमा चाहिँ हाम्रो संस्थागत अभिकर्ता हुनुहुन्छ। हाम्रो ब्याङ्कहरू भनेको त हजुरको कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क होइन, उहाँहरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ अहिले चाहिँ जुन नयाँ बिमा ऐन आइसके पछाडि चाहिँ त्यो लाइसेन्स चाहिँ उ गरेको अवस्था देखिँदैन। अहिले चाहिँ केही ब्याङ्कहरूले बाहेक त्यो अगाडि बढेको छैन। भनेपछि ब्याङ्क एसुरेन्स पनि एउटा चाहिँ हो हजुरको, तर सम्पूर्ण चाहिँ होइन। त्यो चाहिँ बिमाको चाहिँ प्रोडक्टहरू चाहिँ डिस्ट्रिब्युसन गर्ने चाहिँ सम्पूर्ण च्यानल चाहिँ होइन, ब्याङ्क एसुरेन्सले त्यसमा सपोर्ट गर्ने कुरा त रहने नै भयो। साकेत सर, यो फोर्स सेलिङ गरे भनेर ब्याङ्कहरूलाई भनिरहँदा नि त्यसलाई नियमन गर्नलाई आन्तरिक रूपमै चुस्त प्रणाली विकास गर्न, आचार संहिता निर्माण गर्न लागि चाहिँ के पहलहरू भइरहेछन्? आई थिङ्क हामीले एज एन इन्डस्ट्री पनि के एग्री गर्नुपर्छ भने जति बेला यो अभाइलेबल थियो यो विन्डो, अलिकति यो फोर्स सेलिङ, मिस सेलिङ का कुराहरू डेफिनेटली प्र्याक्टिसमा थिए। त्यो हुँदाखेरि सर्ट टर्म भ्यूबाट जुन सर्ट टर्म इन्कम्सहरू आइरहेको थियो ब्याङ्किङ इन्डस्ट्रीमा अथवा ब्याङ्किङ इन्डस्ट्रीका स्टाफहरूमा गइरहेका इन्सेन्टिभ्सहरूको एङ्गलबाट अथवा इन्स्योरेन्सको पोलिसी सेलिङको एङ्गलबाट प्रब्ली हामी लङ टर्म नसोचिकन सर्ट टर्ममा धेरै खुसी भयौँ जस्तो लाग्छ मलाई होइन। त्यसमा अगाडि गएर हामीले गर्दाखेरि प्रब्ली एउटा सेल्फ रेगुलेसनको पार्टहरू इन्डस्ट्रीले आफैले सोच्नुपर्छ, अपार्ट फ्रम वाट एनआइए और एनआरबी विल अप्लाई अन अस। अब त्यसमा के हुनसक्छ भन्दाखेरि जुन यो इन्सेन्टिभको कुराहरू आयो पर्ह्याप्स होइन, यतिसम्म पनि हामी नगरौँ कि ब्याङ्क वित्तीय संस्थाले आफ्नो प्राइमरी बिजनेस बिर्सेर चाहिँ फेरि यो ब्याङ्क एस्योरेन्समा पनि लाग्ने स्थिति पनि नहोस्। सो सेल्फ डिसिप्लिनको कुराहरू, यो आचार संहिताको कुराहरू गर्दाखेरि मैले मेरो स्टाफलाई त्यो इन्सेन्टिभाइज गर्ने कि नगर्ने, गर्दाखेरि कति गर्ने, उसको कति समय त्यसमा लगाउने, र त्यो जुन पोलिसी सेलिङहरू भइराख्दाखेरि चाहिँ मेरो रिसोर्सेसहरू एडिक्वेटली चाहिँ त्यसमा मात्रै युज भइरहेछ कि अर इज इट अल्सो हर्टिङ माई प्राइमरी बिजनेसेस भनेर पनि सायद हामीले हेर्नु पर्ला। त्यो सबै गऱ्यौँ भने आई थिङ्क एउटा डिसिप्लिन वेमा हामी अगाडि बढ्यौँ भने, अघि हामीले कुरा गरिहाल्यौँ 50% को जुन अहिले पेनिट्रेसन छ र त्यो 50% को पेनिट्रेसन बढाउनलाई चाहिँ निर्मल सरले भन्नुभयो जस्तै
ब्याङ्किङ इन्डस्ट्रीको सहयोग भयो भने यसलाई हामी चाँडै नै चाहिँ कुनै एउटा 60-65-70% फिगरमा सायद लग्न सक्छौँ होला अवश्य पनि। तर अभियसली रेगुलेसन्स आर निडेड। अब यो रेगुलेसनको कुरा गर्दाखेरि पनि जस्तै पहिला हजुरको फिन्टेक आयो होइन, इन्डियामा पनि फिन्टेक आयो, द इन्डियन गभर्मेन्ट एन्ड द आरबिआई अलाउड फिन्टेक कम्पनीज टु फ्लरिस। त्यसपछि त्यसको रेगुलेसनहरू उसले ल्यायो नि त, ल्याएर उसलाई चाहिँ एउटा सेपमा ल्यायो भन्दाखेरि ब्याङ्क एस्योरेन्स प्रब्ली अल्सो इज द्याट काइन्ड अफ एन इस्यु वेयर हामीले एउटा प्र्याक्टिस गऱ्यौँ, त्यो प्र्याक्टिसबाट चाहिँ एक प्रकारको रङ प्र्याक्टिसेसहरू भइरहेछ भनेर हामीले त्यसलाई चाहिँ बेटर रेगुलेट गर्नुको सट्टा चाहिँ बन्दै गरिदियौँ होइन। सो परह्याप्स त्यसमा सोचेर हामीले चाहिँ बेटर रेगुलेसन ल्याउने हो भने यो चाहिँ बोथ ब्याङ्किङ इन्डस्ट्री, बोथ कभरेज र पेनिट्रेसनको इस्युजमा र बोथ इन टर्म्स अफ द रिस्क कभरेजको कुरामा चाहिँ हामी बेटर हुन सक्छौँ। राजकुमार सर, अभिकर्ता मार्फत हुने व्यवसाय र इन्सुरेन्स र ब्याङ्कहरू मार्फत हुनेको गुणवत्ता र यसको लागतमा कति भिन्नता हुने रहेछ? अभिकर्ता परम्परागत रूपमा बिमाको डिस्ट्रिब्युसन गर्ने, बिमा प्रोक्योर गर्ने, बिमालाई पेसागत किसिमबाट अगाडि बढाउने, इन्सुरेन्स कम्पनीको जुन बिजनेस एक्विजिसनको मेन रिसोर्सेसहरू भनेको त अभिकर्ता हो। अभिकर्ताले गर्ने व्यवसाय र ब्याङ्क एस्योरेन्सबाट गरिने व्यवसायको बिचमा त हामीले कम्पेरिजन गर्न उपयुक्त हुन्छ जस्तो लाग्दैन। किनभने स्पेसलाइज्ड अभिकर्ताले आफ्नो जुन हाई स्किल हुन्छ र उसले आफ्नो पर्सनल रिस्कमा पर्सनल्ली गर्ने कुरा एकातिर हो भने ब्याङ्क एस्योरेन्स प्रोसेस चाहिँ हामी ब्याङ्किङ कम्पनी थ्रु इन्सुरेन्स प्रोडक्ट ब्याङ्कै कस्टमरहरूलाई अफर गर्ने प्रक्रिया हो। अब गुणात्मक रूपमा त ब्याङ्कले आफ्नो कस्टमरलाई कोर ब्याङ्किङभित्र रहेका, कोर सर्भिसभित्र रहेका कस्टमरहरूलाई सर्भिस दिँदा त्यसको गुणस्तर कम हुन्छ भनेर त कसरी मापन गर्न सकिन्छ? तर अघि यहाँ उठे जस्तै अब लागतको हिसाबले अघि प्रोडक्टको डेभलपमेन्ट गर्ने कुरामा पनि आयो। अहिले त बजारमा डिजिटल प्रोडक्टहरू, डिजिटल्ली डिस्ट्रिब्युट गर्ने प्रोडक्टहरू र फिजिकल्ली डिस्ट्रिब्युट गर्ने प्रोडक्टहरूको पनि एक्विजिसन कस्ट अथवा म्यानेजमेन्ट कस्ट मोडरेट हुन सक्ने, घटाउन सक्ने कुरा आइरहेको छ। संसारभरि इन्सुरेन्स कम्पनीहरू एकातर्फबाट इन्सुरेन्स पोलिसीहरू चाहिँ अलिक कम लागतमा पनि अफर गर्ने प्रक्रिया सुरु भएको छ। हामी त्यो डिजिटाइजेसनको त्यो लेभलमा पुगिसकेका छैनौँ। अरू त्यसकारण चाहिँ प्रोडक्ट स्पेसिफाई गरेर जान चाहिँ सकिन्छ। जस्तो ब्याङ्किङ कम्पनीले आफ्नो कस्टमरहरूलाई अफर गर्दा दुई तिनवटा मोडलहरू चाहिँ हेरेको पाइन्छ। एउटा चाहिँ कस्टमर अनबोर्ड गर्ने बेलामा एकदम सर्ट टर्म लोवर कस्टको प्रोडक्ट चाहिँ अफर गर्ने। अनबोर्ड गरिसकेपछि जस्तो कि ब्याङ्किङ कम्पनीले गरेको प्र्याक्टिस के थियो भने कुनै एउटा स्पेसिफाइड एकाउन्ट खोल्नु पऱ्यो भने इन्सुरेन्सको कभरेज छ भनेर भन्दैन। तर एक हप्तापछि चाहिँ त्यो नहुने। त्यसमा चाहिँ अब त्यसको चाहिँ कन्टिन्युसनको पार्टमा त्यसको पार्टमा चाहिँ कसरी गुणस्तर कायम गर्ने एउटा पार्ट हो भने, अर्को पार्ट चाहिँ जस्तो आफ्नो भइरहेको कस्टमरहरूलाई चाहिँ क्यास भ्यालु प्रोडक्टहरूलाई फोर्सफुल्ली यो प्रोडक्ट आवश्यक हुन्छ कि हुँदैन त्यो प्रोडक्ट दिने। भोलि नवीकरणको इस्यु आउन सक्छ, नवीकरण नहुने। त्यो कुराहरूमा चाहिँ गुणस्तरको मापदण्ड मापन कसरी गर्ने, कन्ज्युमरको प्रोटेक्सनको पार्टमा दुईटै रेगुलेटरको कन्सर्न भयो। ब्याङ्किङ प्रोडक्टको पार्टमा चाहिँ ब्याङ्किङ रेगुलेटरको कन्सर्न हो भने इन्सुरेन्स प्रोडक्टको पार्टमा इन्सुरेन्स रेगुलेटरको क्लियर कन्सर्न नभयो भने चाहिँ त्यो अगाडि बढ्नै सक्दैन। अब क्वालिटेटिभ हिसाबले हामीले कुरा गऱ्यौँ भने ट्रेडिसनल जुन मेन परम्परागत बिमा अभिकर्ताहरूबाट डिस्ट्रिब्युसन गर्ने कुरा र ब्याङ्क एस्योरेन्स मार्फत हामीले अल्टरनेटिभ च्यानलबाट डिस्ट्रिब्युसन गर्ने पार्टमा चाहिँ हामीले यो फरक छुट्याउन चाहिँ सकिन्छ जस्तो लाग्दैन, पहिलो कुरा। दोस्रो, ब्याङ्कहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि हाम्रो मोडलमा संस्थागत अभिकर्ताको रूपमा मात्र ट्रिट गरे हो। ब्याङ्क एस्योरेन्सको अरू मोडलमा जस्तो डाइरेक्ट सेल्सको पार्टमा, ब्रोकिङको नेचरको पार्टमा अथवा अरू डिजिटाइज अरू पार्टमा चाहिँ अरू पनि डिस्ट्रिब्युटर हुन्छन् अल्टरनेटिभ डिस्ट्रिब्युसनको पार्टमा, अरू हिसाबले कुनै फ्रेमवर्क नबनेको स्थिति र संस्थागत अभिकर्ताको रूपमा मात्रै काम गर्न सक्ने स्थिति भएको कारणले पनि अब दुवै अभिकर्ताकै हैसियतमा चाहिँ अफर गरेको प्रोडक्ट भयो इन्सुरेन्स रेगुलेटरको लागि। यसमा चाहिँ लागतको पार्टमा ब्याङ्कबाट बल्कमा बिजनेस आउने, धेरै बिजनेस आउन सक्ने भएको कारणले गर्दा थोरै लागत पनि पर्न सक्यो। अरू एक्सपेन्सेसको हिसाबले इन्सुरेन्स कम्पनीको पोइन्ट अफ भ्यूबाट त लाग्ने लागत त खर्च कमिसन अरू इन्सेन्टिभहरू चाहिँ लले अलाउ गरेकै प्यारामिटरमै हुने हो। निर्मल सरलाई अघि मैले साक्य सरलाई नै सोधेको प्रश्न यो चाहिँ अब बिमाको दृष्टिकोणबाट जसरी त्यो त्यति ठुलो सञ्जाल भएका शाखा भएको अवयव भएको ब्याङ्कहरूलाई तपाईँहरूले चाहिँ त्यसलाई क्रस सेलिङ भन्दा पनि भ्यालु एडेड सर्भिसको रूपमा मात्रै अघि बढाउन बिमकहरू तयार छन् त, बिमा कम्पनीहरू? स्योर, थ्याङ्क यू हजुर। डेफिनेटली
हैन, यसलाई एउटा भ्यालु एडेड सर्भिसको रूपमा पनि प्रयोग गर्न सकिन्छ। तर एट द सेम टाइम भ्यालु एडेड सर्भिस मात्र होइन, यसलाई चाहिँ बेसिक प्रडक्ट पनि सेल गर्न सकिन्छ भन्ने मेरो मान्यता चाहिँ के हो भन्दाखेरि, मेटलाइफको पर्सपेक्टिभबाट हेर्दाखेरि हामीहरूको इभन एसिया पेसिफिकमा ब्याङ्क एसुरेन्स एकदमै सफल रूपमा अगाडि बढाएको छ। स्पेसली हजुरको अहिलेको सक्सेस हेर्नु भने चाइना, इन्डिया, त्यस्तै गरेर जापान, दे आर भेरी सक्सेसफुल मोडल उहाँहरूले अगाडि बढिराख्नु भएको छ स्पेसिफिकली भन्ने पर्दाखेरि। र अर्को कुरो के छ भन्दाखेरि हजुरको सुरुवातको क्रममा अघि भन्नुभएको जस्तो अप्ठ्यारो स्थितिहरू आउँदो रहेछ धेरै कन्ट्रीमा, धेरै मार्केटमा। चाहे हामी इन्डियाको कुरा गरौँ अथवा भियतनामको कुरा गरौँ अथवा बङ्गलादेशको कुरा गरौँ, हामीहरूको आफ्नै एक्सपिरियन्समा पनि यस्तो किसिमको समस्याहरू आउने हुन्। तर समस्या आउँदै गर्दाखेरि के चाहिँ भयो भन्दाखेरि उहाँहरूले त्यसको टोटल्ली कम्प्लिटली बन्द गर्नु भएन कि, त्यसलाई चाहिँ कन्ट्रोल मेकानिजम लगाएर त्यसलाई करेक्सन गर्नुभयो। त्यस कारण करेक्सन गर्नु, कन्ट्रोल मेकानिजम बनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। त त्यो कन्ट्रोल मेकानिजम बनाउनको लागि सबभन्दा पहिलो कुरो याद गर्नुपर्ने, अघि हजुरले भने जस्तै प्रिमियममा मात्र कम्पिटिसन होइन, त्यसको क्वालिटीमा कम्पिटिसन हुनु पर्यो। क्वालिटी भर्सेस क्वान्टिटी एकदमै इम्पोर्टेन्ट छ। र त्यो क्वालिटी भर्सेस तपाईँको क्वान्टिटी मेन्टेन गर्नको लागि पर्सिस्टेन्सी के हो त? हजुरको आज सुरु गरेको जुन चाहिँ बिमा छ, ब्याङ्कले सेल गरेको बिमा चाहिँ कति पर्सेन्टले चाहिँ कन्टिन्युटी दिइरहेछ त? त्यो क्वान्टिटी चाहिँ जुन चाहिँ क्वालिटीमा चाहिँ हामीले हेर्न सक्छौँ, तब यसले हेल्प गर्ने हो। र त्यसको लागि जरुरी के हो भन्दाखेरि अकाउन्टेबिलिटी, यसमा राष्ट्र ब्याङ्कको अकाउन्टेबिलिटी, त्यस्तै गरेर एनआइएको अकाउन्टेबिलिटी र इन्डिभिजुअल जुन चाहिँ हामी डिस्ट्रिब्युसन पार्टनर ब्याङ्कहरूको अकाउन्टेबिलिटी र इन्सुरेन्स कम्पनीहरूको आफ्नो आफ्नो अकाउन्टेबिलिटी चाहिँ भेरी क्लियरली हामीले राख्न सक्यौँ भनेदेखि, आफ्नो आफ्नो अकाउन्टेबिलिटी मेन्टेन गर्ने हो भनेदेखि त यसमा कन्ट्रोल मेकानिजम बनाउनु कुनै ठुलो कुरो छैन। र मेरो सजेसन के हो भन्दाखेरि यसरी नै आज जसरी हामी बसिरहेछौँ, मेबी हामीहरूको ब्याङ्क एसुरेन्स रेगुलेटरी कमिटी बनाउन सकिन्छ कि, जसमा राष्ट्र ब्याङ्क पनि इन्भल्भ होस् र हाम्रो एनआइए पनि इन्भल्भ होस्, त्यस्तै गरेर हामी स्टेक होल्डर्सहरू जस्तो त्यहाँ पनि इन्भल्भ होस् र अल्टिमेटली कि टुगेदर एउटा कन्ट्रोल मेकानिजम बनाएर त्यो कन्ट्रोल मेकानिजममा आफ्नो आफ्नो एकाउन्टेबिलिटी क्लियर गरेर हाम्रो ग्राहकहरूलाई अन्तिममा उहाँहरूको चाहिँ के त भन्दाखेरि बेस्ट सर्भिस जुन चाहिँ चाहे भ्यालु एडेड सर्भिस, अघि हजुरले जुन चाहिँ क्वेसन गर्नुभएको छ, भ्यालु एडेड सर्भिस पनि गर्न सकिन्छ। किनभने त्यसको त थुप्रै इक्जाम्पलहरू भइसकेको छ। जुन चाहिँ हामीहरूको नबिल ब्याङ्क्सहरू नै सुरु गर्दाखेरि नबिल केयर भनेर सुरु गर्नुभएको थियो, एउटा भ्यालु एडेड सर्भिसको रूपमा क्रिटिकल इलनेस आफ्नो ग्राहकहरूलाई उहाँहरूले दिनुभएको थियो, राइट। र त्यही वेबाट अरू थुप्रै समाधानहरू अझै पनि छ। मेटलाइफसँग थुप्रै प्रडक्टहरू छ जुन चाहिँ भ्यालु एडेड सर्भिसको रूपमा प्रयोग गर्न सकिन्छ, चाहे कन्टिन्युटी अफ इन्कम होस् होइन, चाहे चाहिँ हजुरको क्रेडिट इन्सुरेन्स होस्। यसलाई चाहिँ भ्यालुएट गरेर ब्याङ्कले पनि लिएर जान सक्छ। तर अल्टिमेटली टिकारामजी अघि मैले भने जस्तै सबभन्दा पहिलो कुरो समन्वय, कोअर्डिनेसन र दोस्रो कुरो अकाउन्टेबिलिटी एकदमै जरुरी छ जस्तो लाग्छ। त्यो भएको खण्डमा वी आर अल टुगेदर। अब एक राउन्ड पछाडि हामी बढीमा 3वटा प्रश्न लिन्छौँ। अब यो कडा गर्नुपर्छ, एकदमै यसलाई चुस्त पार्नुपर्छ भनिरहँदा बिमा प्राधिकरणले संस्थागत बिमाहरूका लागि, संस्थागत अभिकर्ताका लागि चाहिँ एउटा त्यस्तो नियमनकारी कार्यविधि ल्यायो जसले चाहिँ राष्ट्र ब्याङ्क आश्वस्त हुन सकोस्। कस्तो किसिमको कार्यविधि ल्याओस् त? धन्यवाद फेरि पनि। वास्तवमा जस्तो अहिले हामीले अवलम्बन गरेको, तपाईँले आफ्नो ब्याकग्राउन्डमा पनि भन्नुभयो, वास्तवमा ब्याङ्किङ सिस्टम तुलनात्मक रूपमा वाइड कभरेज चाहिँ छ। 753वटै स्थानीय तहमा कम्तीमा पनि वाणिज्य ब्याङ्कको एउटा शाखा पुगेको अवस्था चाहिँ छ अहिले। करिब करिब 11,000को सङ्ख्यामा चाहिँ ब्रान्चहरू चाहिँ छन्। कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र माइक्रो फाइनेन्सको हिसाबले हेर्ने हो भने सबै स्थानीय तहमा पुगिसकेको र करिब करिब अब डुप्लिकेसन त छ नै, 6 करोड 15-17 लाखभन्दा बढी ब्याङ्क एकाउन्टहरू भइसकेको अवस्था। त्यसपछि तपाईँ मोबाइल ब्याङ्किङको एडप्सन, वालेटहरूको चाहिँ एडप्सन हेर्नुभयो भने मेरो विचारमा ब्याङ्किङ कभरेज चाहिँ नि वाइड कभरेज तुलनात्मक रूपमा मानिन्छ। अब यो चाहिँ नि भित्र सञ्जालभित्र अथवा यो रेलभित्र चाहिँ चढेर बिमाले त्यो खालको यात्रा तय गर्न खोज्यो भने बिमा क्षेत्रको विकास साँच्चै भन्यो भने निर्विवाद नै मान्न सक्छौँ हामी। त्यो आवश्यक पनि छ। तर त्यसो गरिरहँदाखेरिमा जसरी राष्ट्र ब्याङ्कले आज ब्याङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप राखेको निक्षेपलाई 5 लाखसम्मको निक्षेप सानो निक्षेपकर्ताहरूको लागि अनिवार्य फिर्ता गर्ने जुन ग्यारेन्टी गरेको चाहिँ छ, त्यो डिपोजिट इन्सुरेन्सको माध्यमबाट जुन आफ्नै एउटा संरचना बनाएर
कर्जा तथा निक्षेप सुरक्षण एउटा कोर्स नै बनाएर चाहिँ गरेको चाहिँ छ, प्रत्याभूत दिएको चाहिँ छ, अथवा डिपोजिट राखेपछि फिर्ता हुन्छ भन्ने खालको ग्यारेन्टी सेन्ट्रल ब्याङ्क गर्छ। अब सायद सेन्ट्रल ब्याङ्क यो पनि खोज्ला कि आफ्नो ग्राहकलाई आफ्नै चाहिँ छातामुनि अथवा अम्ब्रेला मुनि आएर अथवा छानामुनि आएर कसैले इन्सुरेन्स प्रिमियम बेचिरहेको चाहिँ छ, प्रडक्ट बेचिरहेको चाहिँ छ भने त्यसको क्लेम पर्दाखेरिमा त्यो ग्यारेन्टी दिने आधारहरू के हुन् एउटा त्यो खोज्न सक्छ, नम्बर 1। नम्बर 2 मा यदि ब्याङ्क कस्टमरहरूमाथि कुनै खालको फोर्स सेलिङ अथवा मिस सेलिङका कुराहरू छन् भने त्यो कुरालाई यहाँले अहिले पनि उठाउनु भयो। जस्तो अब रेगुलेटरी चाहिँ विभिन्न खालका यो हामीले ब्याङ्क र इन्सुरेन्स कमिटीसँग सम्बन्धित जुन साझा समितिहरू मार्फत अथवा चाहिँ बनाएर हुन्छ कि के मार्फत हामी त्यसलाई प्रत्याभूत गर्न सक्छौँ ताकि कस्टमरहरू मिस सेलिङ र फोर्स सेलिङमा अथवा त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा परेको छैनन् भनेको कुराको प्रत्याभूत कसरी दिन सक्छौँ, त्यो मेकानिजम चाहिन्छ होला, नम्बर 2। त्यसपछि हामीले विगतमा जुन खालका कमजोरीहरू केलाएर अथवा कमजोरी देखाएर हामीले चाहिँ त्यसलाई बन्द गरेका चाहिँ थियौँ। जस्तो प्रिमियमको भोल्युमको आधारमा कमिसनलाई भन्दा सङ्ख्याको आधारमा, क्वालिटीको आधारमा अथवा कति चाहिँ क्लेम पर्यो, कति चाहिँ फिर्ता भयो भन्ने जस्ता आधारमा, त्यो सक्सेस रेटको आधारमा सर्भिस चार्जहरूलाई चाहिँ गर्न सकियो भने त्यसले पनि एउटा फ्रेमवर्कलाई सजिलो बनाउला, नम्बर 3। र चौथोमा के हुनसक्छ भने अहिले चाहिँ इन्सुरेन्सको मा हेर्दाखेरिमा कस्तो खालको मिस इन्फर्मेसन चाहिँ गइरहेको चाहिँ छ भने लेट्स से एकछिनलाई मान्नुहोस् मैले 1 करोड रुपियाँको कर्जा लिइरहेका चाहिँ छु, मैले 5 करोडको घर चाहिँ बिमा गर्न गएँ। अब ब्याङ्कहरू अथवा चाहिँ ले कस्तो गर्लान् भने मेरो कर्जा मात्रै सुरक्षित हुने तरिकाले बिमा गर्ने भनेर चाहिँ 5 करोडको घरलाई 1 करोडको कर्जा लिएको हुनाले 1 करोड मात्रै बिमा गरियो भने भोलि क्लेम पर्ने बेलामा कस्तो समस्या आइरहेको चाहिँ छ अहिले भने 5 भागको 1 भाग मात्रै बिमा गरिएको घरको, त्यस कारणले कुनै पनि क्षति जति क्षति भएको चाहिँ छ त्यसको 5 भागको 1 भाग मात्रै क्लेम दिने गरियो भने त अब मिसअन्डरस्ट्यान्डिङ कसरी भइरहेको चाहिँ छ भने ब्याङ्क कस्टमरलाई भने ब्याङ्क कस्टमर भन्छ मैले 1 करोडको बिमा गरेको हुँ, ब्याङ्क इन्सुरेन्स भन्छ होलसम एमाउन्टको जम्मा 5 भागको 1 भाग मात्रै चाहिँ बिमा गरिएको। त्यसैले क्षतिको दाबी पनि हामी पनि दाबी अथवा त्यसको पेमेन्ट गर्दा पनि 5 भागको 1 भाग मात्रै गर्छौँ। यो यस्ता मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ छन्। त्यसरी यी कुराहरूलाई लिएर गएर हामीले चाहिँ एउटा साझा अवधारणा बनाउन सक्यौँ र सबैभन्दा यसको यहाँले लिटरेचरहरू रिभ्यू गर्नुभयो र इन्डियाको पनि कुरा गर्नुभयो, त्यहाँ पनि अहिले मिस सेलिङ र फोर्स सेलिङको एकदमै ठुलो गुन्जाइसहरू गुनासाहरू आइरहेका चाहिँ छन्। उहाँहरूले सबैभन्दा यसमा चाहिँ के हो भने स्ट्रङ सुपरभाइजर, स्ट्रङ रेगुलेसनको अभावमा कहिल्यै पनि कङ्ग्लोमेरेट बिजनेस सञ्चालन गर्न सकिँदैन। यो सिम्पल टाइपको बिजनेसको लागि मात्रै हामी अभ्यस्त भइरहेको बेलामा त्यो कङ्ग्लोमेरेट टाइपको चाहिँ बिजनेसलाई चाहिँ हामीले गऱ्यौँ भने त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनसक्छ एउटा कुरा, अर्को रेगुलेटरी आर्बिट्रेज हुनसक्छ। त्यसो भएको हुनाले यी कुराहरूलाई हामीले स्ट्रङली बसेर चाहिँ सोल्युसन गर्न सकेर तपाईँ यहाँले भने जस्तै मैले 4-5वटा जुन कुराहरू राखेँ त्यस्तै आगामी दिनमा आउन सक्ने सम्भावनालाई समेत राखेर चाहिँ जान सकियो भने त्यो फ्रेमवर्कले केही दिशानिर्देश गर्न सक्छ जस्तो मलाई ठिक उहाँले उठाएकै प्रसङ्गबाट टुङ्ग्याउँ होला अनि दर्शकमा जाउँ होला। 4वटा उहाँले नियमनका आधारहरू भन्नु हो नि, त्यसलाई कसरी अगाडि बढाउने? गुरु सरले एकदम राम्रो विषय उठाउनु भयो। यो नियमनको सन्दर्भमा चाहिँ बिमा प्राधिकरणले यो संस्थागत अभिकर्ता र यो इन्डिभिजुअल अभिकर्ताको सन्दर्भमा बनाएको जुन हाम्रो आचार संहिता छ त्यो चाहिँ एउटै छ। अब हामी यदि ब्याङ्क एस्युरेन्सको मोडलमा जाने हो र ब्याङ्कले बेच्ने ब्याङ्क थ्रु बेचिने प्रोडक्टहरूको सन्दर्भमा भने चाहिँ हामीले यसलाई छुट्टै किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। आगामी दिनमा हामी रेगुलेटरले पनि त्यसको चाहिँ छुट्टै फ्रेमवर्क बनाएर जानुपर्छ जस्तो लाग्छ। र त्यो सँगसँगै यो मिस सेलिङको कुरा, त्यसपछि गएर हजुरको फोर सेलिङको विषयहरू जुन आइराखेको छ, यी विषयको सन्दर्भमा त अब मैले अघि पनि भनिसकेँ, हजुरको चाहिँ हाम्रो आचार संहितामा यी कुराहरू स्पष्ट
स्पष्ट उल्लेख गरेको छ। अब त्यो बिमा प्राधिकरण भनेको के हो भने बिमा ऐनअनुसारै यो एउटा अर्धन्यायिक निकाय पनि हो। यसमा चाहिँ यी विषयका उजुरीहरू त्यो गुनासाहरू आयो भने हामी ती विषयलाई पनि सम्बोधन गर्छौँ, त्यसलाई हेर्छौँ त्यहाँबाट चाहिँ होइन। त्यो बिमा प्राधिकरणकै क्षेत्राधिकारभित्र पर्ने विषय भयो। र सँगसँगै यो लोनको बिमा गर्ने विषयमा पनि केही कुराहरू चाहिँ आएको छ। अहिले पनि यो बजारमा चाहिँ त्यो समस्या देखिन्छ। जस्तै 5 करोडको कसैको घर छ, 1 करोडको चाहिँ लोन छ ब्याङ्कमा भने 1 करोडको मात्रै बिमा हुने, भोलि क्लेम पर्दाखेरि चाहिँ त्यो एभरेज क्लज लाग्छ, इन्सुरेन्सको भाषामा हामी एभरेज क्लज भन्छौँ, त्यो अवस्था सिर्जना हुन्छ। त्यसैले हामीले ग्राहकहरूलाई पनि यो चाहिँ जति आफ्नो प्रोपर्टीको चाहिँ मार्केटको भ्यालु हो त्यो भ्यालु बराबरको बिमा गरिएन भने भोलि चाहिँ समस्या सिर्जना गर्छ है यसले दाबी भुक्तानीमा भन्ने कुरा चाहिँ यो कता कता अलिकति चाहिँ अवेरनेसको समस्या पनि हो। र कति चाहिँ ग्राहकहरूले पनि यो बिमालाई चाहिँ त्यति उसमा चाहिँ प्राथमिकतामा नराखेको होइन, लोन बराबरको बिमा गरियो भने भइहाल्छ नि भन्ने खालको त्यसलाई चाहिँ हल्का रूपमा लिएको कारणले गर्दा पनि यो समस्या भयो। यो विषय सम्बोधन गर्नैपर्छ। अहिले यसले चाहिँ बिमाको सन्दर्भमा चाहिँ यसले कता कता चाहिँ गलत म्यासेज दिइरहेछ। बिमा कम्पनीहरूले चाहिँ गलत काम गर्छन्, ठगी गर्छन्। यो चाहिँ बिमा गर्ने बेलामा चाहिँ सबै कभरेज हुन्छ भनेर बिमा गर्न लगाउँछन्, लास्टमा क्लेम दिने बेलामा चाहिँ विभिन्न शर्त र सुविधाहरू चाहिँ लगाएर चाहिँ यो दाबी भुक्तानीमा समस्या सिर्जना गर्छन् भन्ने खालको कता कता त्यो आक्षेप पनि आउने गरेछ, त्यस्ता खालका गुनासोहरू आउने गरेछ। त्यो विषयलाई साँच्चै सम्बोधन गर्नुपर्छ। यो विषयलाई सम्बोधन गर्नको लागि राष्ट्र ब्याङ्कको नियमनको विषयमा पनि त्यो जुन हामीले लोनको कर्जाको चाहिँ त्यो बिमा गर्छौँ त्यो ऋणीहरूको चाहिँ त्यो विषयमा पनि अलिकति चाहिँ सकारात्मक रूपमा हेरिनुपर्छ। जति त्यसको चाहिँ भ्यालु हो, प्रोपर्टीको भ्यालु हो, त्यो भ्यालु बराबरको बिमा गर्ने गरी चाहिँ वातावरण बनाएर गइयो भने चाहिँ त्यो समस्या कम भएर जान्छ जस्तो लाग्छ। गुरु सरले औँल्याएका यी सतर्कताहरू जस्तै नै साक्य सर, यदि शर्तसहित उसले अनुमति दियो भने त्यस पछाडि डेडिकेटेड टिम, तालिम प्राप्त टिम त्यसैका लागि छुट्याउन तयार छ? मोस्ट डेफिनेटली ब्याङ्किङ इन्डस्ट्री तयार छ सर। यसमा किनभने पेनिट्रेसन इम्प्रुभमेन्टको कुरा मात्रै होइन, अघि हामीले कुरा गरे जस्तै जसरी चाहिँ डे टु डे एक्टिभिटिजमा, डे टु डे लाइफमा चाहिँ ग्राहकहरू ब्याङ्किङ इन्डस्ट्रीसँग चाहिँ हरेक टच पोइन्ट्समा आउँछन् होइन, चाहे त्यो आज मोबाइल ब्याङ्किङ युज गरेर कुनै पेमेन्ट गर्नको लागि अथवा कुनै लोन लिनको लागि, कुनै डिपोजिट गर्नको लागि भन्दाखेरि इन्स्योरेन्स इन्डस्ट्रीमा भन्दा ब्याङ्किङ इन्डस्ट्रीमा हाम्रा ग्राहकहरूको चाहिँ टच पोइन्ट्स, कन्ट्याक्ट चाहिँ डेली बेसिसमा बढी हुन्छ भन्दाखेरि त्यसलाई हामीले फाइदा लिएर दुइटै इन्डस्ट्रीलाई चाहिँ सकारात्मक यो आउटपुट दिने खालको काम कसरी गर्न सक्छौँ भन्ने नै हो यो होइन। आइएम स्योर यसले गर्दाखेरि जुन किसिमको मैले अघि नै भने इन्डस्ट्री पनि फेरि ब्याङ्किङ इन्डस्ट्री पनि एकतर्फको यो ब्रान्चेसहरूको कन्सोलिडेसनमा गइरहेछ, ट्रान्जेक्सन्स आर गोइङ डाउन भन्दाखेरि इन्डस्ट्रीलाई मैले कुनै मेरो ब्रान्च नेटवर्कमा पनि उहाँहरूको मान्छेलाई म राख्न सक्छु वेयर मेरो अहिलेको मान्छेको चाहिँ युज कम भइरहेछ, सो त्यहाँबाट पनि फाइदा हुनसक्छ। अब यो सतर्कताका साथ चाहिँ न्यू रेगुलेसनका साथ, टर्म्स एन्ड कन्डिसनका साथ चाहिँ यो फेरि खुल्ने अवस्था आयो भने अभियसली ब्याङ्कले एउटा बिजनेस केस पनि त्यसमा बनाएर चाहिँ अगाडि बढ्न सक्छ। अरियल सर, अब यसमा मार पर्ने फेरि उपभोक्तालाई नै हो कि दाबी भुक्तानी गर्दाखेरि चाहिँ उपभोक्ता कहिले ब्याङ्कमा धाउनुपर्ने र कहिले इन्सुरेन्समा धाउनुपर्ने, त्यसैले यसलाई त्यो अन्योलता चिर्नका लागि चाहिँ ग्राहकमुखी सर्भिस लेभल एग्रिमेन्ट कस्तो प्रकारको हुनुपर्छ होला? यसमा पहिलो कुरा त हाम्रो ब्याङ्क एस्योरेन्स मोडलमा क्ल्यारिटी हुन सबैभन्दा पहिला जरुरी भयो। अघि मैले सुरुदेखि नै दुईवटा रेगुलेटरी पर्भ्यूबाट जुन प्रडक्टको पार्टमा, जुन मोडलको पार्टमा चाहिँ दुईवटा रेगुलेटर इन्भल्भ रहने स्थिति हुन्छ, त्यहाँ चाहिँ रेगुलेटरी एम्बिट चाहिँ क्लियर हुनुपर्छ भनेर मैले भनि पनि सकेको छु। इन्सुरेन्सको पार्टमा इन्सुरेन्स कन्ट्र्याक्चुअल एरेन्जमेन्ट हो, इन्सुरेन्स गरिसकेपछि इन्सुरेन्स कम्पनीले क्लेम दिनुपर्छ, त्यसमा दुई मत भएन। सँगसँगै इन्सुरेन्स पोलिसी अफर गर्ने ब्याङ्किङ कम्पनी भयो, ब्याङ्किङ कम्पनीले अफर गर्दा वान टाइम पोलिसी चाहिँ लिँदैन, भोलि नवीकरण भएन भने अब त्यसको त्यो फेरि त्यो इन्सुरेन्सकै परियोभन्दा बाहिर जाने भयो। ब्याङ्किङ कम्पनीले अफर गर्ने भयो, कभरेज भएन अथवा पोलिसी डिस्कन्टिन्यू भयो भने, अथवा अघि गुरु सरले भनेको जस्तै अन्डर इन्सुरेन्सको सिनारियो भयो भने त्यसमा कन्ट्र्याक्चुअल एरेन्जमेन्ट र टेक्निकल पार्ट छ, त्यो इन्सुरेन्सको टेक्निकलिटिजमा पनि डेभिएसन हुनु भएन, कोर ब्याङ्किङको र कन्ज्युमर प्रोटेक्सनको पार्टमा पनि फङ्सनमा पनि डेभिएसन हुनु त भएन। त्यसलाई ब्यालेन्सिङ कसरी गर्ने भन्ने चाहिँ मेजर कुरा हो। यसमा सबभन्दा पहिलो कुरा त अघि हामीले छलफल गरे जस्तै ब्याङ्क एस्योरेन्स मोडल नै हामीले बनाएर ब्याङ्किङ रेगुलेटर, इन्सुरेन्स रेगुलेटर, ब्याङ्किङ इन्डस्ट्री, हामी इन्सुरेन्स इन्डस्ट्रीहरू समेतको जुन एउटा कन्ट्रिब्युटरी अप्रोचबाट, विन विन अप्रोचबाट त्यो ब्याङ्क एस्योरेन्स मोडल बनाएर अगाडि जान सक्यो भने हामीले बिमा ऐनलाई ओभरलुक गरेर जान पनि सक्छौँ। आजको दिनमा ठ्याक्कै भन्ने हो भने इन्सुरेन्स डिस्ट्रिब्युसनको पार्टमा अल्टरनेटिभ च्यानलहरूको परिकल्पना अहिलेको नयाँ ऐनले गरेको, बिमा ऐनले गरेको छ।
तर ब्याङ्क एस्योरेन्सको पार्टमा हामीले ठ्याक्कै भन्यो भने संस्थागत अभिकर्ताभन्दा बाहिर गएर एरेन्जमेन्ट गर्न सक्ने स्थिति चाहिँ आजको फ्रेमवर्कमा पनि देखिँदैन। अब यसमा अब होलिस्टिक अप्रोच ब्याङ्किङ रेगुलेटर र इन्सुरेन्स रेगुलेटरको विन विन अप्रोचबाट हामी ब्याङ्किङको पनि कन्फिडेन्सियलिटी बढाउने, ब्याङ्किङ क्षेत्रको पनि विश्वसनीयता अभिवृद्धि गर्ने पार्टमा र इन्सुरेन्स इन्डस्ट्रीको पनि विश्वसनीयता अभिवृद्धि गरेर इन्सुरेन्स पेनिट्रेसन अथवा फाइनेन्स इन्क्लुजनलाई नै हामीले बढावा दिने गरी होलिस्टिक अप्रोचबाट जान सक्यो भने त्यो फ्रेमवर्क नै त्यो एउटा सर्भिसको एग्रिमेन्ट हुनसक्छ। र सर्भिसको स्ट्यान्डर्ड इन्सुरेन्स कम्पनीहरूले के मापदण्डहरू पालना गर्ने, प्रोटोकल के हुने, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर के हुने, ब्याङ्किङ कम्पनीहरूको प्रोटोकल के हुने, कोर बिजनेसभन्दा बाहिर के गर्न पाइने के गर्न नपाइने, र ब्याङ्किङ इन्सुरेन्स कम्पनीको प्रोडक्ट ब्याङ्किङ कम्पनीले अफर गर्दाखेरि कस्तो मान्छेले त्यो प्रोडक्ट डिल गर्न सक्ने, ओरिएन्टेसनको लेभल चाहिँ के हुनुपर्ने भन्ने कुरामा क्लियरिटी भयो भने अभियसली क्लेमको बेलामा समस्या आउँदैन। क्लेम चाहिँ इन्सुरेन्स कम्पनीले नै दिने हो। ब्याङ्किङ कम्पनीले आफ्नो एकाउन्टमा लायबिलिटी क्रिएट हुने गरी यो प्रोडक्ट अफर गर्न पाउँदैन। त्यसकारण पनि त्यो ब्याङ्किङ जोखिम नबढ्ने गरी प्रोडक्टहरूको अफर गर्ने स्थिति हुनुपर्छ। र त्यसो भयो भने चाहिँ इन्सुरेन्स इन्डस्ट्रीले अभियसली क्लेम पे आउट गर्छ, त्यहाँ विवाद चाहिँ हुँदैन। कुनै पनि विवाद पऱ्यो भने कोर्ट अफ फर्स्ट इन्स्टेन्स नेपाल बिमा प्राधिकरणलाई नै तोकेको छ। बिमा प्राधिकरणले प्रोएक्टिभ मोडल चाहिँ प्रोएक्टिभ रोल चाहिँ निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। श्रेष्ठ सर, यो ब्याङ्कको इन्सुरेन्स यो मलाई भन्न किन अप्ठ्यारो परिरहेछ भन्दाखेरि यो चुनावको दङदङ्गीले होला। ब्याङ्कबाट गरिने इन्सुरेन्स नहुँदाखेरि यसले ग्राहकमा र समग्र वित्तीय अवस्थामा कति असर गरिरहेको छ बिमाहरूलाई? डेफिनेटली त्यहाँ एकदमै ठुलो कन्ट्रिब्युसन अघि पनि कुरा गऱ्यौँ हामीले होइन, ब्याङ्किङको चाहिँ कन्ट्रिब्युसन, ब्याङ्क इन्सुरेन्सको कन्ट्रिब्युसन के हुन्छ भन्ने कुरामा। र अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि वान स्टप सल्युसन ग्राहकको जहिले पनि आवश्यकता हो होइन। आजको सुपर स्टोरहरू किन होइन यति सफल भइरहेछन् होइन, ग्राहकहरूले के खोज्छ भन्दाखेरि एउटा स्टेसनमा गएपछि अल्टिमेटली त्यहाँबाट सम्पूर्ण सल्युसनहरू, फाइनेन्सियल सल्युसन त्यहाँबाट पायो भनेदेखि ग्राहकहरूलाई उनीहरूको कन्भिनियन्स स्टोरको रूपमा उनीहरूले लिने हुन्छ। त्यसले गर्दाखेरि कस्टमर पर्सपेक्टिभबाट हेर्ने भनेदेखि डेफिनेटली एकदमै त्यहाँनिर छ। अर्को के छ भन्दाखेरि अघि गुरु सरले भन्नुभएको छ, तपाईँको ग्राहकहरूलाई जब ब्याङ्किङ इन्डस्ट्रीबाट डिस्ट्रिब्युसन सुरु हुन्छ 753वटा पालिकाहरूमा त सबै ब्याङ्कहरू पुगिसक्नु भएको छ। र त्यो चाहिँ के त भन्दाखेरि अलरेडी इस्टाब्लिस्ड एउटा चाहिँ अर्गनाइजेसन स्ट्रक्चर त त्यहाँनिर छ नि त। त्यही स्ट्रक्चरलाई चाहिँ इन्सुरेन्स र ब्याङ्क दुइटैले लिँदाखेरि त्यसको डेफिनेटली डिस्ट्रिब्युसन कस्ट एकदमै लो हुन जान्छ। जब डिस्ट्रिब्युसन कस्ट लो हुन जान्छ त्यसको पर युनिट कस्ट लो भएको कारणले भोलि गएर इन्सुरेन्सको प्राइसिङ पनि त्यसले चाहिँ लो गर्न सक्छ। र अल्टिमेटली के त भन्दाखेरि त्यसको चाहिँ अल्टिमेटली फाइदा पाउने कसले भन्दाखेरि तपाईँको ग्राहकहरूले हो। त्यसले गर्दाखेरि ग्राहकहरूले एकातिर त्यो सर्भिस नपाएको कारणले गर्दाखेरि हायर प्राइसमा इन्सुरेन्सहरू लिइराख्नु परेको छ, त्यो नै एउटा लस भयो। अर्को कुरो इन्डस्ट्रीलाई जुन चाहिँ अघि भने हामीले 10% त कन्ट्रिब्युसन सुरु भइसकेको थियो, अरू कन्ट्रीहरूमा 50% कन्ट्रिब्युसन 60% कन्ट्रिब्युसन पुगिसके, हामीहरू त्यो पनि लुज गऱ्यौँ भन्दाखेरि होल इन्डस्ट्रीले त्यहाँनिर लुज गर्यो। अर्कोतिर ब्याङ्किङ इन्डस्ट्रीलाई पनि अहिलेको अवस्थामा जुन चाहिँ लो तपाईँको इन्ट्रेस्ट रेट इन्भाइरोमेन्ट भएको बेलामा उहाँहरूले चाहिँ ठुलो पुँजी लगानी गरिरहेको अवस्थामा ब्याङ्क एस्युरेन्स भनेको यस्तो इन्कम जेनेरेटिङ एभिन्यू हो उहाँहरूको लागि जसमा कुनै क्यापिटल उहाँले असाइड गर्नु पर्दैन। तर के त भन्दाखेरि त्यहाँबाट एउटा अर्को रेभिन्यू पनि जेनेरेट गर्न सक्ने, इभन ब्याङ्कहरूले पनि जेनेरेट गर्न सक्छ, त्यो चाहिँ ह्युज अमाउन्ट जेनेरेट गर्न सक्ने हुन्छ। त्यसकारण यो यस्तो किसिमको टुल हो कि यो ब्याङ्क एस्युरेन्स भन्ने कुरो, यो डिस्ट्रिब्युसन च्यानल, यसले ग्राहकको लागि पनि सम्पूर्ण रूपमा फाइदा गरिरहन्छ। त्यो फाइदा अहिले कस्टमरले लिन पाएको छैन। इन्सुरेन्स इन्डस्ट्रीले पनि 50-60% कन्ट्रिब्युसन त्यो फेजमा पुग्न नसके पनि 10देखि 20% त लिन सकिन्थ्यो होला, त्यो सेल पनि लिन पाएको छैन। र ब्याङ्किङ इन्डस्ट्रीले पनि जुन चाहिँ विदाउट क्यापिटल असाइन नगरिकन उहाँहरूले जुन चाहिँ एउटा एडभान्टेज लिन सक्नुहुन्थ्यो एभिन्यूको लागि, त्यो पनि लिन सक्नु भएको छैन। त्यसकारण अहिलेको सिचुएसन जुन चाहिँ स्टप भएको सिचुएसन छ त्यो चाहिँ सबै पक्षको लागि लुजिङ सिचुएसन हो। त्यसकारण यो चाहिँ हामीले जति सक्दो चाँडो, यहाँहरूलाई रिक्वेस्ट पनि छ, रेगुलेटरी निकायहरूलाई यहाँ मेरो रिक्वेस्ट पनि छ कि जति सक्दो चाँडो यसलाई लिएर आउन जरुरी छ। अर्को एउटा ब्लेम लाग्ने गरेको छ टिकारामजी, मैले स्पष्ट गर्न चाहेँ, हामीहरूको यत्रो धेरै चाहिँ हामीको अभिकर्ता साथीहरू छ, उहाँहरूको चाहिँ जुन चाहिँ रोजगारी छ त्यसमा के हुन्छ भन्ने कुरो र हामीहरूको अनुभवले के भन्छ भन्दाखेरि जति पनि हामीहरूको फिल्ड फोर्सेसहरू छ, जुन बेलामा ब्याङ्क एस्युरेन्स त्यहाँनिर हुन्छ, जुन बेलामा ब्याङ्क एस्युरेन्स फस्टाउँछ
अभिकर्ताको सेल्स पनि त्यति नै हाई गएको पाउँछौँ हामीले। विगतको जुन बेलाको ब्याङ्क इन्सुरेन्स सेल भएको पिरियडमा छ, किन भन्दाखेरि ब्याङ्कले त अवेरनेस ल्याउँछ, त्यसले क्रेडिबिलिटी ल्याउँछ होइन, त्यसले गरेर रेपुटेसन तपाईँको चाहिँ डेभलपमेन्ट गराउँछ र अल्टिमेटली त्यो एडभान्टेज के त भन्दाखेरि यही सोसाइटीमा अभिकर्ताहरूले पनि त्यसलाई लिन पाउनुहुन्छ। त्यसकारण यो इभन अभिकर्ताको लागि पनि विन विन सिचुएसन हुन जान्छ। त्यसै कारण दिस इज वन्डरफुल टुल। अब म स्वयंसेवकलाई माइकको प्रबन्ध गरिदिन आग्रह गर्दछु। हामी बढीमा 3वटा प्रश्न लिन्छौँ र त्यस पछाडि सेसन टुङ्ग्याउँछौँ। कृपया हात उठाइदिनु होला। हजुर, यता एउटा प्रश्न हामीले देखिसकेका छौँ। समयको पाबन्दीले गर्दाखेरि चुटकरीमा प्रश्न मात्रै र कसलाई सोध्न चाहनुहुन्छ बताइदिनका लागि पनि अनुरोध। हजुरले माइक त्यही दिइराख्नुहोस्, उताबाटै अन गरिदिनुहुन्छ। यस, भेरी गुड आफ्टरनुन। म अरुण बस्नेत, Chief Distribution Officer of MetLife Nepal. So I don't have a question. I just want to share my experience, like our experience, in fact. We started bank assurance in Nepal in 2006. We had a very good experience. Mis-selling, forced selling, I mean, we don't have any complaints. Customer complaint zero. All top banks were our partners, even in Asia. Zero complaint. China hamro pani complaint. त्यसैले forced selling, mis-selling, आफूमा पनि भरपर्स लाग्छ त्यो चाहिँ नि. So another thing is, again we introduced micro insurance in 2009. It's doing excellent. It's talk of the, I mean, सबैको प्रायोरिटीमा छ. क वर्गको त बन्द गर्यौँ हामीले, घ वर्गमा गजब चलिरहेछ हजुर. It's kind of bank assurance. हाम्रो आफ्नै एक्सपिरियन्स. हजुर, तपाईको कुन इन्स्योरेन्स हो? MetLife. सो भने के भन्दाखेरि, आई मिन मैले भन्नु खोजेँ के भन्दाखेरि, क वर्ग त बन्द गरे, घ वर्गले यसरी गरेर देखाइदियो कि होइन. अहिले तपाईँको लोन लिने कस्टमरले के सोच्छ थाहा छ तपाईँको, मेरो बिमा भयो भनेर सोध्छ कि. त्यतिसम्म अवेरनेस आयो होइन. हाम्रै कम्पनीको अहिले 8,50,000 कस्टमर हाम्रो माइक्रो इन्सुरेन्समा छ. वर्गको हामीले 650 देखि 700 सम्म क्लेम तिर्छौँ हामीले, डेथ क्लेम वर्षको, आई मिन महिनाको होइन. सो इट्स अ रिक्वेस्ट टु एभ्री वान होइन, इट्स हाई टाइम टु ओपन ब्याङ्क एस्योरेन्स होइन. तपाईँको कस्तो भने नेपालमा हामी मेटलाइफ नेपालले हामी मात्रै देश हो जसले चाहिँ ब्याङ्क एस्योरेन्स रिपोर्ट गर्दैन कि. हस्, हुन्छ, हामी लिन्छौँ दुईवटा. केही प्रश्न छन् भने हस्, ठ्याक्कै दुईवटा हात उठेको छ. अगेन म रिक्वेस्ट गर्न चाहन्छु, यसपछि हाम्रो अर्को सेसन छ र त्यसपछि लन्च ब्रेकमा विचार विमर्श आदान प्रदान गरौँला, कमेन्ट्सहरू, सजेसन्सहरू लिउँला. त अहिलेलाई भने क्वेसनकै लागि अनुरोध. थ्याङ्क यू. नमस्ते, मेरो नाम चाहिँ आशिष शर्मा. म ब्याङ्कर बाई प्रोफेसन र अहिले चाहिँ म फिन्टेक कम्पनी रन गरिरहेको छु. यो ब्याङ्क एस्योरेन्सको मेरो आफ्नो पर्सनल एक्सपिरियन्स होइन, 25 वर्षदेखि चाहिँ मैले सर्टेन ब्याङ्क र सर्टेन इन्सुरेन्स कम्पनीलाई चाहिँ मेरो पोलिसीहरू ह्यान्डल गर्न दिएको होइन. म बाहिर बस्दाखेरि पनि यहाँ ब्याङ्कले दिएको हिसाबले चाहिँ यो ब्याङ्क इन्सुरेन्स जानुभन्दा अगाडि चाहिँ वाट आई सजेस्ट इज बोथ ब्याङ्क एन्ड इन्सुरेन्स कम्पनी हेज टु इन्भेस्ट अन डिजिटल प्लेटफर्म्स होइन. किनभने मेरो आफ्नै पर्सनल एक्सपिरियन्स, म 10 वर्ष बाहिर बस्दाखेरि 3 वर्षसम्म मेरो प्रिमियम चाहिँ मेरो खाताबाट काटेको, तर इन्सुरेन्स कम्पनीमा नगएको होइन. त्यसमा चाहिँ दुइटैको गल्ती. ब्याङ्कमा स्टाफ चेन्ज भयो, क्रेडिट एडभाइस पठाउनु पाएन, उता इमेल पठायो, क्रेडिट एडभाइस इमेल पठायो, उता इन्सुरेन्स कम्पनीमा त्यो स्टाफ चेन्ज गरिसकेको उसकोमा चाहिँ त्यो पुगेन होइन. पछि मैले 3 वर्षपछि आएर चाहिँ आई हेभ टु रिकन्साइल, इन्सुरेन्स कम्पनीमा गएर ब्याङ्कमा गएर सारा पहिलादेखिको पेमेन्ट देखाएर होइन अनि रिकन्साइल गर्नु पऱ्यो होइन. सो त्यो हिसाबले चाहिँ के भने वी मस्ट गो फर डिजिटाइजेसन. अब अहिले त सबै अब टेक्निकल प्लेटफर्महरू छ होइन. सो एपिआई इन्टिग्रेसन गरेर रियल टाइम पेमेन्ट्स हुन सक्यो भने चाहिँ आई थिङ्क ब्याङ्क एस्योरेन्सलाई चाहिँ ठुलो प्रस्पेक्ट देखेको छु मैले पनि. हस्, अब एउटा प्रश्न यतापट्टि हात उठेको छ. नमस्कार, म विष्णुप्रसाद सापकोटा फ्रम सिटिजन लाइफ. जस्तो एउटा चाहिँ मिस सेलिङ, फोर्स सेलिङमा खास भएको छ भन्ने लाग्छ. जस्तो फ्याक्ट चाहिँ अब त्यो के हो, जस्तो ब्याङ्कले अर्न गर्ने भन्दा, त्यो ब्याङ्कले आफ्नो कामबाट अर्न गर्ने भन्दा इन्सुरेन्स एजेन्ट भएर अर्न गर्नेमा बढी भएर हो कि
नबुझाइकन पोलिसी सेल गरिदिने। जस्तो कि यहाँ चाहिँ के लाग्छ भने त्यो प्लम्बरलाई इलेक्ट्रिसिटी फिट गर्न लगाए जस्तो भइरहेछ कि ब्याङ्करलाई बिमा बेच्न लगाएर त्यो अलि त्यहाँ पनि विज्ञ राखिदिएको भए त धेरै राम्रो हुन्थ्यो। अनि फेरि ब्याङ्कले चाहिँ कता कता बिमालाई अलिकति एक्सेप्ट नगरेको हो कि अब यो अलि झर्रा भाषामा भन्दा आज 2019देखि आज बल्ल हजुरहरूको बोलचाल भयो जस्तो मानियो कि दुईवटा नियामक बिच। यो चाहिँ दुईवटा नियामकले एन्सर गर्नुहुन्छ होला होइन। जबकि यसमा रिसर्च कति भयो त 19देखि आजसम्म? अनि त्यस पछाडि अलिकति मैले पोइन्ट वाइज राखेँ। जस्तो रिन्युअल फलोअप ब्याङ्कहरूले पटक्कै गर्दैनन् भन्ने गुनासो छ बजारमा। पहिलो किस्तामा 25% कमिसन आइहाल्यो, दोस्रो किस्तादेखि त्यस भाँडमै जाएगा त्यो अवस्था छ भन्छ। देन अर्को कुरा विषयगत गाम्भीर्यतामा चाहिँ एकदमै कमी छ, जबकि बिमालाई बैङ्कले एक्सेप्ट नै गर्दैन त्यो बुझाइ छ। अनि अर्को पाटो चाहिँ बैङ्करहरूले बिमा खरिद गर्न आउनुहुन्छ अनि 3 वर्ष चाहिँ रेगुलर राख्नुपर्छ अनि मात्रै तपाईँको सरेन्डर भ्यालु जेनेरेट हुन्छ भनेर हामीले भन्यो भने यो त खत्तम काम भनेर उनीहरूले भन्नुहुन्छ क्या, त्यो ब्याङ्करहरूले भन्नुहुन्छ। भनेको चाहिँ बिमा ऐनलाई नै क्वेसन मार्क गर्नुहुन्छ ब्याङ्कबाट। यस, थ्याङ्क यू। हस्, सबभन्दा धेरै त गुरु सरलाई नै आएका होलान् प्रश्न। अरूसँग आयो भने तत्त उत्तर दिनु होला, नत्र भने मौनम स्वीकृति लक्षणम। हुन त धेरै कुराहरू हामीले छलफल गरिसकेका चाहिँ छौँ। अहिले चाहिँ हामीले म अलिक ब्रोडर तरिकाले उत्तर दिन्छु सबैलाई हुने गरेर। वास्तवमा फाइनेन्सियल स्टेबिलिटी भनेको ब्याङ्कको मात्रै स्टेबिलिटी होइन। डेफिनेटली फाइनेन्सियल स्टेबिलिटीभित्र ब्याङ्कको स्टेबिलिटी, बिमाको स्टेबिलिटी, क्यापिटल मार्केटको स्टेबिलिटी, ओभरअल भनौँ न इभन सबै कुराहरूको स्टेबल भइसकेपछि मात्रै बल्ल फाइनेन्सियल स्टेबिलिटी हुने हो। त्यो प्रयोजनको लागि तत्त निकायहरू, तत्त रेगुलेटरहरू सजग हुनुपर्छ, प्रयत्नशील हुनुपर्छ, प्रोएक्टिभ हुनुपर्छ। त्यसमा ब्याङ्किङको जिम्मा नेपाल राष्ट्र बैङ्कले लिने हो, बिमाको जिम्मा प्राधिकरणले लिने हो। कि होइन भने हामी वान स्टप फाइनेन्सियल सुपरमार्केट बनाउने हो भने मैले फेरि म सैद्धान्तिक बहसमा अगाडि जानुपर्छ। यदि हामीले त्यसो गर्ने हो भने हामी युनिभर्सल ब्याङ्किङ मोडलमा जानुपर्छ। युनिभर्सल ब्याङ्किङ मोडल भनेको एउटा ब्याङ्कले कमर्सियल ब्याङ्किङ प्रडक्ट पनि बेच्नु पाउनुपर्छ, इन्भेस्टमेन्ट ब्याङ्किङ पनि हुन्छ त्यहाँभित्र, एसेट्स म्यानेजमेन्ट पनि हुन्छ त्यहाँ, इन्सुरेन्स पनि हुन्छ। त्यसरी हामी सबै कुरालाई कङ्ग्लोमेरेट गर्न खोजिरहेको छैनौँ। यहाँ सिम्पल के भन्न खोजेको भने एउटा ब्याङ्कले आफ्ना ग्राहकलाई दिने सेवा त्यसमा बिमा अनिवार्य चाहिँ छ भने वाइ नट, किन चाहिँ त्यसलाई बिमा कम्पनीसँग मिलेर एउटा अभिकर्ताको रोल खेल्न किन नदिने? कुरा सिम्पल छ नि। तर त्यसो गरिरहँदाखेरिमा एउटा ग्राहकले म मर्कामा परेँ भनेर चाहिँ भन्यो भने अथवा त्यसलाई बिमा गरियो तर त्यसको प्रत्याभूत अथवा चाहिँ क्लेम पर्दाखेरिमा पेमेन्ट आयो कि आएन भन्ने बारेमा वाणिज्य ब्याङ्क रेस्पोन्सिबल हुने हो अथवा बिमा कम्पनी रेस्पोन्स हुने हो? स्वाभाविक ढङ्गले बिमा कम्पनी रेस्पोन्स हुनुपर्ने होला। अब त्यो मिसअन्डरस्ट्यान्डिङलाई कसरी लैजाने? यदि समस्याहरू आयो भने कहाँबाट सम्बोधन हुने हो भनेर अहिले हामीले जुन फ्रेमवर्कको पनि कुरा गऱ्यौँ, उहाँले एउटा पोटेन्सियल एउटा कस्तो खालको फ्रेमवर्क भयो भने जान सकिन्छ भनेर भन्नु सोध्नु भएको थियो। हामीले यी कुराहरूलाई सर्ट आउट गर्न सक्यौँ भने अब यो अहिले होइन बिमाको समस्या छैन, ब्याङ्कको समस्या हो अथवा ब्याङ्कको समस्या छैन बिमाको समस्या हो भनेर तर्क वितर्क गर्नुभन्दा समस्या थिए, त्यसकारण चाहिँ यसमा हामीले सोच्नु पर्थ्यो। त्यो सोच्नको लागि कस्टमरको साइडबाट हेर्दाखेरिमा ब्याङ्कले सोच्ने कुरा एउटा पार्ट रहन्छ, तर बिमाले कम्पनीहरूले आफ्नो प्रडक्ट लगेर अर्को चाहिँ घरधुरीबाट भित्रबाट त्यो प्रडक्ट चाहिँ बेचिरहँदाखेरिमा त्यो कसरी त्यसका केही नर्म्सहरू के हुन्छन् भन्ने बारेमा बिमा कम्पनीहरू पनि अवेर हुनुपर्छ। होइन भने एउटा सुपर मार्केटको कन्सेप्टमा तपाईँले जानुभयो भने जस्तो अब मान्छेले खोजेको त त्यही छ नि। अहिले तल्लो तलामा ग्रोसरी हुन्छ, त्यस माथिल्लो तलामा कुनै चाहिँ कपडाहरूको पसलहरू होला, तेस्रो तलामा इलेक्ट्रोनिक आइटमहरू हुन्छ, माथिल्लो तलामा फर्निचर राख्छ। अनि एउटै स्टप सेन्टरमा गयो भने मान्छेले अन्त बजारतिर घुम्नु पर्दैन। त्यसो भने ब्याङ्क पनि त्यो खालको बनाउन सक्नुपर्छ, तर त्यसको लागि केही मोडलहरूको बारेमा सोच्नु पनि आवश्यक चाहिँ छ र सँगसँगै त्यो इफिसियन्सी पनि हुनुपर्छ। तपाईँले भने ठिक पनि हो, ब्याङ्कहरूलाई बिमा गर्न दियो भने ब्याङ्क कर्मचारीले नबुझ्न सक्छन्। यदि हो भने त्यो बुझाउने जिम्मा अथवा त्यो गराउने जिम्मा चाहिँ फेरि के हो त
इन्सुरेन्स कम्पनीको। यो बहसमा यति चाहिँ भन्न सकिन्छ, आउँदो मौद्रिक नीति अथवा त्यस बिचमै कुनै निर्देशन आउन सक्ने सम्भावना? त्यसरी मैले ठ्याक्कै समय सीमै तोकेर निर्देशनै ल्याइहाल्ने कुरालाई त गर्न मिलेन अहिले। तर एकचोटि कस्तो रह्यो भने यदि नेपाल बिमा प्राधिकरणले जुन 76 सालमा बन्द भएको चाहिँ नि जुन हाम्रो पोलिसी थियो, जुन स्किम थियो, त्यसको बारेमा चाहिँ नि सोच्न आवश्यक छ भनेर चाहिँ उहाँले कुरा राख्नुभयो भने नेपाल राष्ट्र ब्याङ्क त्यसको लागि छलफल गर्न र चाहिँ अगाडि बढ्नको लागि हामी तयार रहन्छौँ। यसलाई छलफलको सुरुवात मानौँ। अब यहाँले उत्तर दिएपछि टुङ्ग्यौँ होला, होइन? हस्। हजुर, हामी नेपाल राष्ट्र ब्याङ्क, नेपाल बिमा प्राधिकरण दुवै राज्यकै अङ्ग हो, दुईटै नियामक निकाय हो, वित्तीय प्रणालीका चाहिँ नियमनकारी निकाय हो। हामी दुवै निकायहरूको उद्देश्य के हो भने बिमा मार्फत चाहिँ आम नागरिकको चाहिँ जोखिम सुरक्षण गर्ने नै हो बिमा मार्फत चाहिँ, होइन? त्यो हुँदाखेरि यी जे विषयहरूमा हाम्रो छलफल भइरहेछ, कतिपय कानुनी जटिलताहरू छन्, व्यवहारिक समस्याहरू छन्, यी विषयहरूमा छलफल भएको छ। यो चाहिँ सकारात्मक रूपमा हामीले यी समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा नै केन्द्रित रहेको हुँदा र हामी भोलि आगामी दिनमा चाहिँ यो बन्द भएको ब्याङ्क एसुरेन्स चाहिँ खोलेर यसलाई चाहिँ बिमाको पहुँच विस्तार गर्ने सन्दर्भमा चाहिँ हामी जति पनि स्टेक होल्डरहरू छौँ, यी सबै स्टेक होल्डरहरूको चाहिँ समझदारीमा र यो समस्याहरू आइडेन्टिफाई भएका समस्याहरू चाहिँ समाधान गरेर जानलाई चाहिँ बिमा प्राधिकरणले यसमा पक्कै पनि रोल खेल्छ। हामी बिमा प्राधिकरणले पनि नेपाल राष्ट्र ब्याङ्कसँग यो विषयमा चाहिँ समन्वय गरेर र बिमा कम्पनी ब्याङ्किङ सेक्टरसँग पनि समन्वय गर्न चाहिँ हामी तयार रहेको प्रतिबद्धता पनि म हजुरहरूलाई चाहिँ। हस्, यो उपस्थिति भनेको चौथो नेसनल इन्सुरेन्स डिस्कोर्समा आइपर्दा यही विषयमा फेरि छलफल गर्नु नपरोस्, त्यसको पहल यहाँले लिनुहोस्। उहाँले आफै भनिसक्नुभयो त्यसको लागि उदार हुनुहुन्छ भनेर, र सहभागिताका लागि र प्रेक्षालयमा रहनुहुने सबैलाई आभार। अहिलेलाई यो श्रृङ्खला यति नै, नमस्कार।